सबैले बुझेको विषय, हामी सबैले जानेको विषय, अलिकति टड्कारो विषय लाग्छ। अनि यो लगभग हाम्रो ईसाई जीवनमा, विश्वासको जीवनमा, परमेश्वरमाथिको विश्वासको जीवनमा एकदमै महत्त्वपूर्ण यसले चाहिँ भूमिका खेल्छ भन्ने मलाई लागेको छ। त्यसकारण यो विषय म तपाईँहरूको बिचमा आज राख्न लागिरहेको छु। हामीले सुनिराखेका छौँ हाम्रो सम्बन्धको बारेमा, रिलेसनसिपको बारेमा, कनेक्सन्सहरूको बारेमा। हामी मानव जाति एउटा सामाजिक प्राणी भएको कारणले गर्दाखेरि हामी हाम्रो परिवारसँग सम्बन्ध हुन्छ, हाम्रो साथीहरूसँग सम्बन्ध हुन्छ, अनि हाम्रो जबमा सम्बन्ध हुन्छ, काममा सम्बन्ध हुन्छ, हाम्रो समाजमा सम्बन्धहरू हुन्छ, अनि विभिन्न व्यक्तिहरूसँग हाम्रो जीवनकालमा विभिन्न व्यक्तिहरूसँग हाम्रो सम्बन्धहरू हामीले कायम गरिराखेका हुन्छौँ, सम्बन्धहरू हामीले बनाइराखेका हुन्छौँ। अनि परमेश्वरको राज्यमा पनि एउटा सम्बन्ध, कनेक्सन्सहरू, हाम्रा जति पनि सम्बन्धहरू हामीले स्थापितहरू गर्दछौँ, कनेक्सन्सहरू छन्, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। हाम्रो मिनिस्ट्रीको कन्ट्याक्ट्सहरू पनि हुन्छ। हामीले चाहिँ एउटा मिनिस्ट्रियल सम्बन्ध, एउटा सेवकाईको सम्बन्धहरू पनि हामीले राखिराखेका हुँदछौँ। त्यसकारण यो विषय एकदमै महत्त्वपूर्ण छ। हामीले हेऱ्यौँ भने हाम्रो यो विश्वासको जीवनमा, हामीले परमेश्वरमाथि विश्वास गर्ने जीवनमा तपाईँ र मैले कोसँग सम्बन्ध कायमहरू गर्दछौँ? किन भन्दाखेरि सम्बन्धले जहिले पनि तपाईँ र हाम्रो जीवनमा विभिन्न प्रकारको प्रभावहरू पारिराखेको हुन्छ। सम्बन्धले तपाईँ र मेरो जोसँग सम्बन्ध छ, तपाईँ र मेरो जोसँग मानिसहरूसँग कनेक्सन्सहरू छ, हामीले नजिकको सम्बन्धहरू बनाएका छौँ, अनि उहाँहरूको इन्फ्लुएन्सेसहरू, उहाँको प्रभावहरू, उहाँहरूको विचारहरू, उहाँको शैलीहरू, उहाँको आदतहरू, उहाँको आचरणहरू हाम्रो जीवनमा ती कुराले हामीलाई असर पारिराखेको हुँदछ। अनि त्यति मात्र होइन, त्यसले हाम्रो विश्वासको जीवनलाई, हाम्रो आइडियोलोजीलाई, हाम्रो विचारहरूलाई, अनि हाम्रो फिलोसफीहरूलाई, हाम्रो सोच्ने तरिकालाई, हाम्रो हेर्ने तरिकालाई, हाम्रो मेन्टल पिक्चरहरूलाई चाहिँ त्यसले प्रभावहरू पारिराखेको हुन्छ। अनि जब तपाईँ र मेरो मानसिक रूपमा चाहिँ मनोविज्ञानलाई प्रभावहरू पार्दछ, जब मनोविज्ञानहरूलाई प्रभाव पार्दछ, जब हामीलाई चाहिँ ती कुराको इम्प्याक्टहरू हाम्रो जीवनमा आउँदछ, अनि त्यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ अनि एउटा दिशा दिँदछ। त्यस अनुसारले तपाईँ र मैले चाहिँ हाम्रो दैनिक रूपमा चाहिँ व्यवहारहरू गरिराखेका हुन्छौँ, हाम्रो जीवनलाई यापन गरिराखेका हुँदछौँ। त्यसकारण सम्बन्ध एकदमै एकदमै महत्त्वपूर्ण छ। सम्बन्धहरू एकदमै महत्त्वपूर्ण छ। सम्बन्धले जहिले पनि ढोकाहरू खोल्दछ। सम्बन्धले, रिलेसनसिपले के गर्दछ भन्दाखेरि चाहिँ ढोकाहरू खोल्दछ। त्यसले फेलोसिप, त्यसले चाहिँ ग्रिकमा यसलाई कोइनोनिया भन्दछ। जोसँग हाम्रो नजिकको सम्बन्ध हुँदछ उनीहरूसँग हाम्रो चाहिँ फेलोसिप अथवा सङ्गति हुन्छ, कोइनोनिया हुँदछ। अनि त्यो कोइनोनियाबाट चाहिँ अनि इम्पार्टेसनहरू हाम्रो जीवनमा सरेर आउँदछ। त्यस कारणले त्यो इम्पार्टेसनले चाहिँ, त्यो कुराहरूले चाहिँ हाम्रो जीवनलाई, हाम्रो जीवनको तस्बिरलाई बदल्दछ अथवा प्रभावहरू पार्दछ, हाम्रो डाइरेक्सनहरूमा, हाम्रो मनस्थितिमा असर पार्दछ। अनि त्यस अनुसारले चाहिँ तपाईँ र मैले चाहिँ जीवनहरू जिउने अनि कोसिसहरू गर्दछौँ अथवा जीवनहरू निर्वाह गरिराखेका हुँदछौँ। त्यस कारण यो एकदमै यो सब्जेक्ट चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण तपाईँ र मेरो विश्वासलाई पनि असर पार्दछ। विश्वासको जीवनलाई, परमेश्वरमाथिको विश्वासको जीवनलाई पनि यसले महत्त्वपूर्ण असरहरू पारिराखेको हुँदछ। जस्तै उदाहरणको लागि, मैले मेरो नानीहरू अहिले बढ्दैछन्। मेरो एउटा ठुलो छोरी अहिले सेकेन्डरी 1 मा छ, 2 मा जान लागिरहेको छ। मेरो अर्को सानो छोरी प्राइमेरी 4 मा छ, 5 मा जान लागेको छ। अनि उनीहरू बढ्दै गरिराखेका छन् अहिले। अनि उनीहरूको जीवनलाई हेर्दाखेरि, अनि अब अहिले उनीहरू स्कुलमा जाँदछन्, त्यहाँनिर उनीहरूले सम्बन्धहरू कायम गर्दछ। उनीहरूको साथीहरू छ, उनीहरूको टिचर्सहरूसँग चाहिँ सम्बन्धहरू कायम गरिराखेको छ। अनि त्यहाँनिर त्यो सम्बन्धहरूद्वारा चाहिँ, शिक्षकसँगको सम्बन्धद्वारा, साथीहरूसँगको सम्बन्धद्वारा त्यहाँनिर म के देख्दछु भन्दाखेरि त्यो प्रभावहरू उनीहरूको जीवनमा, इन्फ्लुएन्सहरू आइराखेको मैले देखिराखेको छु। हेर्नुहोस्, अनि त्यसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ, अनि उनीहरूले चाहिँ त्यो प्रभावको कारणले गर्दाखेरि उनीहरूबाट जे प्रकारको थट्सहरू आउँदछ, विचारहरू आउँदछ, प्रभावहरू आउँदछ, त्यसले उनीहरूको बिहेभियरलाई, उनीहरूको जिउने तरिकालाई, सोच्ने तरिकालाई, उनीहरूको उनीहरूको दैनिक व्यवहारलाई असर पारेको मैले देखेँ। अनि जस्तै उदाहरणको लागि, भर्खरै मेरो ठुलो छोरीले, उसको क्लास हुँदाखेरि लगभग सेकेन्डरी 1 मा चाहिँ यो ग्रिक मिथोलोजीहरू पढाइँदो रहेछ, ग्रिक गडहरूको बारेमा। अनि जसरी अब हामीले यहाँ मूर्ति पूजा गर्दछौँ, ग्रिक गडहरूको बारेमा, मिथोलोजीको बारेमा उसलाई सिकाइराखेको थियो। अनि त्यसको प्रभावहरू परेर चाहिँ त्यो मिथहरू, त्यो कथाहरूद्वारा चाहिँ, अनि त्यो ग्रिक गडहरू, त्यो एकदमै एन्सियन्ट गडहरूको बारेमा उसलाई सिकाइएको थियो, इतिहासको कुराहरूबाट। अनि त्यो सिकाउँदाखेरि उसले मलाई धेरै प्रश्नहरू गर्यो।
ईश्वरको बारेमा, परमेश्वरको बारेमा। अनि जब उसले चाहिँ येशू ख्रीष्टको बारेमा सुनेको थियो, परमेश्वरको बारेमा सुनेको थियो, अनि त्यहाँबाट धेरै उसले प्रश्नहरू अनि मसँग गर्यो। अनि मैले उसलाई चाहिँ अनि उसको विचारहरूलाई, उसले जुन कुराहरू उसको स्कुलबाट सुन्यो, उसको टिचरहरूबाट चाहिँ उसले सुन्यो, अनि त्योबाट चाहिँ उसको थट्सहरू चाहिँ मैले फर्मेसन भएको मैले देखेँ र मैले उसको विचारलाई मैले कतिपल्ट मैले करेक्सनहरू गर्नुपर्ने अवस्थाहरू आयो हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि यहाँबाट के कुराहरू गर्न सकिन्छ भन्दाखेरि जोसँग हामी सम्बन्ध कायम गर्दछौँ, जोसँग हामीले चाहिँ हाम्रो सम्बन्धहरू बनाउँदछौँ, उनीहरूको प्रत्यक्ष असर तपाईँ र मलाई पर्दछ, हाम्रो विश्वासमा त्यसको असरहरू पर्ने रहेछ। त्यस कारणले यो एकदमै महत्त्वपूर्ण छ। हामीले विभिन्नपल्ट हामीले धेरैपल्ट के देखेका छौँ भन्दाखेरि हामीले धेरैपल्ट चाहिँ मिनिस्ट्रियल कन्ट्याक्ट्सहरूको बारेमा, हामीले नयाँ करारमा के गर्छौँ भन्दाखेरि हाम्रो चर्चहरूको कन्ट्याक्ट्सहरू हुँदछ, हाम्रो सेवकहरूसँग हाम्रो कन्ट्याक्टहरू हुँदछ, सम्बन्धहरू हामीले कायमहरू गर्दछौँ। अनि आजकल त सम्बन्धहरू विस्तार गर्ने कुराहरू, मिनिस्ट्रियल कन्ट्याक्टको कुराहरू एकदमै ज्यादा आइराखेको छ, पार्टनरसिपको कुराहरू आइराखेको छ। अनि पार्टनरसिप गर्ने कुराहरू, करारको कुराहरू एकदमै बजारमा यो प्रकारको शिक्षाहरूको बारेमा आइराखेको छ। अनि पार्टनरसिपहरू, करारहरू आफैमा नराम्रो छैन, अनि तर अलिकति परमेश्वरको वचनभन्दा अलिकति बाहिर कहिलेकाहीँ गएको हो कि जस्तो मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यी सम्बन्धहरू किन इम्पोर्टेन्ट छ हाम्रो जीवनमा? एउटा सेवकले, एउटा परमेश्वरको जनले, एउटा अगुवाले जसले चाहिँ मण्डलीलाई लिड गरिराखेको हुँदछ, परमेश्वरका जनहरूलाई लिड गरिराखेको हुँदछ, उसले कस्तो व्यक्तिसँग सम्बन्ध राख्दछ, उसको सम्बन्ध कस्तो मानिसहरूसँग छ, कस्तो प्रकारको मान्छेहरूसँग अथवा कस्तो प्रकारको मिनिस्ट्रीहरूसँग, नेटवर्क्सहरूसँग, डिनोमिनेसनहरूसँग, पार्टनरहरूसँग चाहिँ उसले सम्बन्धहरू कायम राखेको छ। अनि त्यसको प्रभाव त्यो व्यक्तिलाई, त्यो अगुवालाई पर्दछ। अनि त्यो प्रभावको कारणले गर्दाखेरि चाहिँ उसको जीवनलाई, उसको विश्वासको जीवनलाई, उसको आत्मिक जीवनलाई असर, अनि जब उसको आत्मिक जीवनलाई असर पार्दछ अनि त्यस अनुसारले चाहिँ उसको आज्ञाकारिताको जीवन, उसको विश्वासको जीवन, परमेश्वर माथिको आराधनाको जीवन, परमेश्वरसँगको सम्बन्धको जीवनलाई असर पारिराखेको हुँदछ। हेर्नुहोस्, त्यसकारण यो एकदमै सम्बन्ध भन्ने कुराहरू, चाहे श्रीमान र श्रीमतीको सम्बन्ध होस्, चाहे हाम्रो परिवारसँगको सम्बन्ध होस्, मण्डलीका मानिसहरूसँगको सम्बन्ध होस्, बाहिरका मानिसहरूसँगको सम्बन्ध होस्, एकदमै एउटा परमेश्वरको जनले, परमेश्वरको सेवकले अथवा हामीले चाहिँ एकदमै महत्त्वपूर्ण हामीले लिनुपर्ने रहेछ। यो मैले मेरो जीवनबाट, यो लगभग अब मैले प्रभुलाई विश्वास गरेको 30 वर्ष भयो, यो जीवनमा मेरो धेरैपल्ट उतार चढावहरू भयो। अनि उतार चढावहरू भयो, विभिन्न मित्रहरू थिए, अहिले पनि छन्, विभिन्न व्यक्तिहरूसँग मैले सम्बन्ध राख्ने अवसरहरू पाएँ। अनि त्यसबाट मैले थोरै अनुभवहरू पाएर चाहिँ हामीले ठिक प्रकारको एउटा ईश्वरीय भएको व्यक्तिहरूसँगको सम्बन्धले हामीलाई कसरी हाम्रो जीवनमा प्रभाव पार्दछ, त्यसले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई कसरी असर पार्दछ, कस्तो प्रकारको ढोकाहरू खोल्दछ। केवल एउटा हाम्रो नेचुरल, एउटा भौतिक, एउटा हाम्रो व्यक्तिगत सम्बन्धहरूद्वारा ढोका चाहिँ केवल भौतिक कुराहरूको मात्र होइन, सम्बन्धहरूद्वारा चाहिँ केवल हामीलाई चाहिँ सांसारिक कुराहरूको अथवा भौतिक कुराहरूको ढोका मात्र खोलिँदैन, भौतिक आशिषहरूको मात्र ढोकाहरू खोलिँदैन, त्यसले आत्मिक कुरामा, आत्मिक क्षेत्रमा पनि त्यसले असरहरू पार्दछ, आत्मिक संसारमा पनि त्यसले चाहिँ ढोकाहरू खोल्दछ, आत्मिक संसारको चाहिँ ढोकाहरू खोल्दछ। अनि एउटा गलत किसिमको, एउटा खराब किसिमको परमेश्वरको वचन र परमेश्वरको वचनको परिधिभन्दा बाहिरको सम्बन्धले चाहिँ हाम्रो भौतिक जीवनमा, हाम्रो सम्बन्धहरूमा, हाम्रो इमोसनहरूमा, हाम्रो न्युरोलोजीहरूमा, हाम्रो हरेक प्रकारको विचारहरूमा, हाम्रो पारिवारिक सम्बन्धहरूमा, भौतिक कुराहरूमा मात्र ढोकाहरू खोल्दैन, तर त्यसले आत्मिक संसारको दुनियाँमा पनि त्यसले चाहिँ नकारात्मक किसिमको असरहरू पार्दो रहेछ, ढोकाहरू खोल्दो रहेछ भन्ने कुराहरू मैले मेरो आफ्नो जीवनमा र अनि प्लस मैले परमेश्वरको वचनबाट चाहिँ मैले ती कुराहरू मैले देखेको छु। अनि यो कुराहरू मैले तपाईँहरूको बिचमा मैले ल्याउन खोजिराखेको छु। एकदमै सम्बन्ध महत्त्वपूर्ण छ। हेर्नुहोस्, परमेश्वरको राज्य सम्बन्धहरूद्वारा अगाडि बढ्दछ। परमेश्वरको राज्य हामीले नयाँ करारमा के देख्दछौँ भन्दाखेरि ती विश्वासीहरू दिनहुँ उनीहरू चाहिँ प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँचेर प्रार्थनामा लागिरहन्थे। उनीहरू घर घरमा गएर रोटी भाँच्थे, घर घरमा गएर उनीहरू सङ्गति गर्थे भनेर त्यहाँ लेखिएको छ। परमेश्वरले सुरुदेखि नै उहाँले चाहिँ एक प्रकारको कम्युनिटी, एक प्रकारको मानिसहरूको समूह उहाँले चाहिँ खोज्दै हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई नोहालाई बोलाउनु भयो, परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, परमेश्वरले चाहिँ त्यस पछाडि मोसालाई बोलाउनु भयो, अथवा इजरायलीहरूलाई परमेश्वरले चाहिँ अब्राहमद्वारा सिर्जना गर्नुभयो, मोसालाई बोलाउनु भयो परमेश्वरले। अनि परमेश्वरले
जब नयाँ करारमा चर्च एक्लेसिया भनेर भन्नुभयो, जब येशू क्रिस्टले एक्लेसिया भनेर भन्दाखेरि त्यहाँनिर चाहिँ एक्लेसियाको अर्थ चाहिँ संसारबाट, संसारको सिस्टमहरूबाट, संसारको कोस्मसहरूबाट चाहिँ जुन प्रकारको ख्यावसहरू संसारमा छ, संसारको सिस्टमहरूमा छ, अनि त्यहाँबाट निस्किएका व्यक्तिहरूलाई चाहिँ, उद्धार पाएका व्यक्तिहरूलाई चाहिँ एक्लेसिया भनेर चाहिँ ग्रिक भाषामा भनिन्छ, इङ्ग्लिसमा यसलाई चर्च, नेपालीमा मण्डली भनेर भनेको छ। त्यो कोस्मसबाट, त्यो सिस्टमबाट, संसारका सबै सिस्टमहरूबाट निस्केका मान्छेहरूको समूह, एउटा कम्युनिटी येशूले निर्माण गर्दै हुनुहुन्छ। अनि त्यो कम्युनिटीभित्र, त्यो चर्चभित्र, त्यो एक्लेसियाभित्र चाहिँ उहाँले चाहिँ प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी बचाएर प्रार्थनामा निरन्तर लागिरहन्थे। एक प्रकारको कन्सेप्ट, एक प्रकारको येशूले, परमेश्वरले चाहिँ मण्डलीको कन्सेप्टहरू यहाँनिर गर्नुभएको छ। अनि त्यहाँ मण्डलीमा चाहिँ जब हामी एकसाथ भेला हुँदछौँ, त्यहाँनिर हाम्रो सम्बन्धहरू हुँदछ, अनि त्यो सम्बन्धले चाहिँ हाम्रो सङ्गतिको, कोइनोनियाको ढोकाहरू खोल्दछ, नजिकको सम्बन्ध छ। अनि त्यसरी तपाईँ र म चाहिँ एउटा महिमादेखि महिमामा चाहिँ हामी परिवर्तन हुँदै जाँदछौँ। हिजो संसारका मान्छे, दुष्ट मान्छेहरू, संसारमा थाकेका मान्छेहरू, विभिन्न किसिमका संसारको कोस्मसबाट आएका, संसारका अनि खराब सिस्टमबाट आएका मान्छेहरूले, उद्धार पाएका मान्छेहरूले जब मण्डलीमा आउँदछन्, अनि उनीहरूले त्यहाँ सम्बन्ध, एउटा पारिवारिक सम्बन्ध निर्माण गर्दछ, कोइनोनिया हुँदछ, अनि उनीहरू एक आपसमा एउटा विश्वासको, फेथ कम्युनिटीको सम्बन्धले गर्दाखेरि उनीहरूको जीवन चाहिँ परिवर्तन हुँदै जाँदछ। त्यसकारण यो सम्बन्धहरू, रिलेसनसिपहरू, कनेक्सन्सहरू एकदमै एकदमै महत्त्वपूर्ण छ। त्यसकारण एउटा एक प्रकारको गाइडेन्सहरू होस् भनेर चाहिँ यो कुराहरू मेरो हृदयमा परमेश्वरले हालिदिनु भएको छ। अनि आज कतिजना नयाँ आउँदै गर्नुभएका परमेश्वरका दासहरू हुनुहुन्छ, सेवकहरू हुन्छ, कतिजना सेवकहरू पुरानो हुनुहुन्छ, हामी छौँ। अनि मेरो जीवनमा केही मैले यस्ता तिता मिठाहरू अनुभवहरू गर्ने मौका पाएको कारणले गर्दाखेरि आज यो सम्बन्ध हामीले कस्तो प्रकारको सम्बन्धहरू राख्नु पर्दछ, कस्तो प्रकारको सम्बन्ध चाहिँ परमेश्वरले चाहिँ एप्रुभल, हामीलाई परिवर्तन गर्दछ, हामीलाई आशिषको ढोकाहरू खोल्दछ। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरका अभिषेकहरू, रेभोल्युसनहरू, प्रकाशहरू, परमेश्वरका बुद्धिहरू, परमेश्वरका ज्ञानहरू, परमेश्वरका अनुग्रहहरू हाम्रो जीवनमा आउँदछ। अनि त्यो, अनि कस्तो प्रकारको खराब सम्बन्धले हाम्रो मण्डलीभित्र पनि अथवा हाम्रो इसाईहरूको भित्रमा, किन भन्दाखेरि यहाँनिर लेखेको छ सबैसँग विश्वास हुँदैन, यो क्रिस्चियन भए पनि विश्वास हुँदैन। अनि ती सम्बन्धहरूले चाहिँ कसरी अनि दुष्ट आत्माको ढोकाहरू खोल्दछ, कसरी चाहिँ खराब एउटा इभिल संसारलाई अथवा खराब कुराको लागि, एउटा दुष्ट संसारको लागि, अनि आत्मिक क्षेत्रमा चाहिँ अनि दुष्ट आत्माको संसारलाई पनि ढोकाहरू खोल्दछ। यो कुराहरू परमेश्वरको वचनबाट तपाईँ र मैले हामी हेर्न लागिरहेका छौँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर नयाँ करारमा के छ भन्दाखेरि, नयाँ करारमा परमेश्वरको वचनमा मण्डलीलाई एक्लै बस्नका लागि इन्डिपेन्डेन्ट मण्डलीको उहाँले नयाँ करारमा चाहिँ प्याटर्न छैन, ढाँचा छैन। हेर्नुहोस्, हामीले प्रेरितहरूको पुस्तकहरू हेऱ्यौँ भने, हामीले नयाँ करारलाई हेऱ्यौँ भने, प्रेरितहरूको जमानालाई हेऱ्यौँ भने कुनै पनि मण्डली इन्डिपेन्डेन्ट स्वतन्त्र मण्डली छैन। हेर्नुहोस्, अनि फुल्ली डिपेन्डेन्ट, फुल्ली मर्ज भएको एउटा मण्डली चाहिँ अर्कोसँग भएको पनि बाइबलमा हामी प्याटर्नहरू पाउँदैनौँ। इन्टरडिपेन्डेन्ट, एक आपसमा सम्बन्धहरू कायमहरू गरेको हामी देख्दछौँ। अनि जब सम्बन्धहरू कायमहरू गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ती सम्बन्धहरूद्वारा चाहिँ त्यो करारहरू, हृदयको करारहरूद्वारा चाहिँ हामीले चाहिँ विभिन्न प्रकारको ढोकाहरू खोलेको हामीले यहाँनिर बाइबलमा हामी देख्दछौँ। अनि यहाँनिर परमेश्वरको वचनमा यस्तो लेखिएको छ, पहिलो कोरिन्थी 6 अध्यायको 14 र 18 मा हामीले हेऱ्यौँ भने यहाँनिर पावलले भनेको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भनेर लेखेको छ। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के समझदारी हुन्छ अथवा अँध्यारोसँगको उज्यालोको के सहभागिता भनेर यहाँनिर पावलले सुरु गर्छ। ख्रिस्टको बेलियालसँग के सरोकार अथवा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन् भनेर यहाँ पावलले भनेको छ। अनि अर्को ठाउँमा यहाँनिर रोमीको पुस्तकमा 12:1-2 के भनेको छ भन्दाखेरि 2 पदमा चाहिँ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भनेर यहाँ पावलले भनेको छ। हेर्नुहोस्, यसको अर्थ चाहिँ अविश्वासीहरूसँग चाहिँ हामी मण्डलीभित्र पनि सबैजनासँग विश्वास हुँदैन,
बप्तिस्मा लिएर येशूलाई विश्वास गर्दैमा मण्डली आउँदैमा सबैसँग विश्वासहरू हुँदैन। अनि यहाँ पावलले भन्न खोजेको चाहिँ अविश्वासीहरूसँग उनीहरूसँग चाहिँ सम्बन्धै नराख भन्न खोजेको होइन। तर यहाँ पावलले के भनेछ भन्दाखेरि एउटै जुवामा चाहिँ तिमीहरू ननारियो भनेर पावलले भनेको छ। सम्बन्ध कायम गर्नु अख्रिस्टियनहरूसँग अविश्वासीहरूसँग सम्बन्ध कायम गर्नु एउटा कुरा हो भने एउटै जुवामा नारिएर हिँड्नु उनीहरूसँग एउटै सहयात्रा गर्नु चाहिँ अर्को कुरा। अनि यहाँनिर पावलले रोमी 12:1-2 भनेको छ यस संसारको ढाँचामा नचल, यो संसारको तरिकामा, यो संसारको सिस्टममा, उनीहरूको थट प्याटर्नमा, उनीहरूको विचारमा, उनीहरूको फिलोसफीमा उनीहरूले चाहिँ जुन तरिकाले चल्दछन् अनि जुन कुराले इन्फ्लुएन्सहरू भएर जुन फिलोसफीमा, जुन वर्ल्ड भ्यूमा, जुन विचारमा, जुन तरिकाले, जुन व्यवहारहरूमा उनीहरूले चाहिँ जिराखेका हुन्छन् त्यो प्रकारको ढाँचामा चाहिँ एउटा येशूलाई चिनेको व्यक्ति, एउटा विश्वास गरेको व्यक्तिहरू त्यस ढाँचामा नचल, तर मनको नयाँ हुवाईद्वारा चाहिँ तिमीहरू परिवर्तन हुँदै जाओ भनेर यहाँ पावल। अनि मात्र तिमीहरूले चाहिँ परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर त्यहाँनिर लेखिएको छ। हेर्नुहोस्, त्यसको अर्थ के हो भन्दाखेरि यो संसारको तरिकामा हामी चल्यौँ भने हाम्रो माइन्ड रिन्यू गर्न सक्दैन। हामीले चाहिँ जे संसारको तरिकामा एउटा अविश्वासी, एउटा अख्रिस्टियन, एउटा खराब आचरण भएको व्यक्तिसँग हामीले एउटै जुवामा नारेर जोतेर हामी हिँड्यौँ भने उसको स्टाइलहरू, उसको तरिकाहरू, उसको थट प्याटर्नहरू, उसको विचारहरू, उसको इमोसन्सहरू, उसका फिलोसफीहरू, दर्शनहरू हाम्रो जीवनमा सरेर आउँदछ। साइन्सले के भन्दछ भन्दाखेरि अनि मनोविज्ञानले के भन्छ भन्दाखेरि एउटा व्यक्तिसँग हामीले जोसँग नजिकको गहिरो सम्बन्ध बिताउँछौँ भने 30% उसका आचरणहरू, उसका कुराहरू चाहिँ हाम्रो जीवनमा सरेर आउँछ भनेर भनेको छ। हेर्नुहोस्, यसलाई हामीले अभिषेक सरेर भनेर भनौँ, इम्पार्टेसन भनेर भनौँ, उसका आचरणहरू भनौँ, हाम्रो उसले जे गर्दछ, जे सोच्दछ त्यसको मेन्टल पिक्चर क्यानभासमा, हाम्रो मेन्टल पिक्चरमा आउँदछ अनि हामी चाहिँ उसको नक्कलहरू गर्न सुरु गर्दछौँ। हाम्रो वरिपरिका मान्छे, हाम्रो अगुवाहरूको, हाम्रो वरिपरिका मान्छे, हाम्रो साथीहरूको हामीले नक्कलहरू गर्न सुरु गर्दछौँ अनि त्यसले चाहिँ हाम्रो जीवनलाई प्रभावहरू पार्छ। त्यस कारणले गर्दाखेरि यहाँ पावलले भनेको छ तिमीहरू संसारको तरिकाले नचल, तिमीहरू चाहिँ अविश्वासीहरूसँग चाहिँ एउटै जुवामा ननारियो भनेर चाहिँ पावलले त्यसै भनेको छैन। हेर्नुहोस्, त्यो कुरा त्यसले चाहिँ हाम्रो जीवनमा ढोकाहरू खोल्दछ, हाम्रो जीवनमा प्रभावहरू पर्दछ, जसले हाम्रो परमेश्वरसँगको सम्बन्धलाई, विश्वासीसँगको सम्बन्धलाई असर पार्दछ। हाम्रो विश्वासको जीवनमा, विश्वासको जहाज हाम्रो अगाडि बढ्दै जाँदाखेरि त्यसले प्रभावहरू पार्दछ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ पावलले चाहिँ एउटै जुवामा ननारियो, यो संसारको ढाँचामा नचल भनेर चाहिँ यहाँनिर पावलले चाहिँ वचनमा हामीलाई उत्साह अथवा हामीलाई चेतावनीहरू चाहिँ दिएको कुराहरू हामी देख्दछौँ। त्यसकारण अब यहाँनिर म अर्को कुरामा जान चाहन्छु। त्यसकारण हाम्रो सम्बन्धको, कनेक्सनको फाउन्डेसन चाहिँ के हो त? आधारहरू के हो? आज धेरै नयाँ सेवकहरू, धेरै परमेश्वरका जनहरू राम्रो सम्बन्धमा, एउटा गडली सम्बन्धमा, एउटा परमेश्वरको वचनको परिभित्रको सम्बन्धमा पनि अगाडि बढिराखेका छन् भने धेरै परमेश्वरका दासहरूले चाहिँ अनि उनीहरूले चाहिँ विभिन्न आफ्नो शरीरको अभिलाषाहरू, आफ्नो मोटिभहरू खराब भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको, विभिन्न मानिसहरू, विभिन्न मिनिस्ट्रीहरूसँग, विभिन्न नेटवर्कहरूसँग, डिनोमिनेसनसँग विभिन्न प्रकारको सम्बन्धमा गएको कारणले गर्दाखेरि उनीहरूको विश्वासको जीवन राम्रो किसिमले गइराखेको थियो। तर विभिन्न प्रकारको सम्बन्ध, अनैतिक भनेर म भन्दिनँ, तर सम्बन्ध चाहिँ खराब किसिमको भएको कारणले गर्दाखेरि, त्यो सम्बन्धको इन्फ्लुएन्सको कारणले गर्दाखेरि, त्यो समूहको, त्यो नेटवर्कको, त्यो डिनोमिनेसनको, त्यो मानिसको, त्यो मेन्टरको, त्यो विश्वासीहरूको समूहको चाहिँ सम्बन्ध, त्यो करारको सम्बन्ध चाहिँ खराब भएको कारणले गर्दाखेरि उनीहरूको विश्वासको जीवन डिस्टर्ब भएको छ। जहिले पनि म मेन्टरिङको बारेमा, करारको सम्बन्धको बारेमा, पार्टनरसिपको बारेमा अलिकति पछाडि म तपाईँहरूसँग केही कुराहरू म राख्नेछु। त्यो आवश्यक छ, बाइबलमा छ। तर अहिले जति पनि हामीले करारहरू, मेन्टरको कुराहरू हामी गर्दैछौँ, मेन्टरिङको कुराहरू गर्दैछौँ, अलिकति कहिलेकाहीँ हामी एकदमै एक्सट्रिममा परमेश्वरको वचनभन्दा बाहिर गएको कुराहरू हामी देख्दछौँ। अनि त्यसलाई हामीले ठिक किसिमले चाहिँ बाइबलीय सम्बन्धमा ल्याउनु पर्ने हुँदछ। यसको बारेमा हामी पछि बोल्नेछौँ। तर आज धेरै तपाईँ र मैले कतिपल्ट खोजिराखेका हुँदछौँ अनि जहिले पनि हाम्रो आँखा के हुन्छ भन्दाखेरि एकदमै ठुलो समूहमा, फेमस मानिसहरूको बिचमा, अनि एकदमै एनोइन्टेड, कतिजनालाई चाहिँ क्यारिस्मेटिकहरूले अहिले अलिकति पेन्टिकोस्टलहरूले क्यारिस्मेटिक एकदमै एनोइन्टेड मान्छे, मिराकल्स भएको मान्छे, ठुलो नेटवर्क भएको मान्छे, डिनोमिनेसनमा भएको मान्छे अनि एकदमै नाम चलेको मान्छेहरूसँग चाहिँ हामी सबैले सम्बन्ध कायम गर्नको लागि, करार गर्नको लागि, पार्टनर गर्नको लागि, मेन्टरिङको लागि हामी खोजिराखेका हुँदछौँ। हेर्नुहोस्,
अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ एकदमै गिफ्टेड मान्छेहरूसँग चाहिँ हामीले चाहिँ उनीहरूसँग सम्बन्धहरू कायमहरू गर्न खोजिराखेका हुँदछौँ। तर के हुन्छ भन्दाखेरि उसको आचरणहरू, उसको जीवनशैलीहरू परमेश्वरको डरमा, भयमा, भक्तिपूर्वक परमेश्वरको आज्ञाकारिताको जीवन छ कि छैन हामी हेर्दैनौँ। अनि हामी उनीहरूसँगको कतिपल्ट चाहिँ हामी कतिवटा मिनिस्ट्रीमा एफिलिएसन भएर चाहिँ अनि हामी के गर्न चाहन्छौँ भन्दाखेरि त्यो मिनिस्ट्रीमा एफिलिएसन भएको कारणले गर्दाखेरि कतिपल्ट हाम्रो विचार के छ भन्दाखेरि उनीहरूको अभिषेकहरू, इम्पार्टेसनहरू, ब्लेसिङहरू हामीलाई आउँदछ अनि त्यो मिनिस्ट्री जस्तै हामी पनि फेमस हुन्छौँ होइन भन्ने एउटा एक प्रकारको टिचिङहरू भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अलिकति त्यो मलाई बिब्लिकल लाग्दैन। बाइबल मैले त्यो कुराहरू मैले पाएको छुइनँ। हो, एउटा एफिलिएसन हुने कुराहरू छ होला त्यहाँनिर, त्यस्तो खालको प्रचलनहरू त्यहाँनिर छ। तर तपाईँ एउटा मिनिस्ट्रीमा एफिलिएटेड हुनुभयो, त्यो मिनिस्ट्रीको लिडरसँग तपाईँको कहिले पनि भेट हुँदैन, तपाईँसँग इमेलमा मात्रै भेट हुन्छ, तपाईँ युट्युबमा मात्रै देख्न सक्नुहुन्छ। त्यसले के फाइदा गर्दछ होइन? नयाँ करारले बाइबलमा कहिले पनि करारको सम्बन्ध, एउटा पार्टनरसिपको कुराहरू, पावलले पार्टनरसिपको कुरा, सुसमाचारमा पार्टनरसिपको कुराहरू गरेको थियो। तर त्यो प्रकारको सम्बन्धहरू अहिले जुन एउटा एफिलिएसन हुने, कनेक्सन हुने कुराहरू छ, अलिकति बाइबलभन्दा बाहिर छ कि जस्तो मलाई लागेको छ। म गलत पनि हुन सक्दछु, यो कुरामा हामी पछि चर्चा गर्नेछौँ। तर यहाँनिर मैले भन्न खोजेको के छ भन्दाखेरि आज धेरै परमेश्वरको दासहरू, परमेश्वरका जनहरू चाहिँ एउटा परमेश्वरको अनि एउटा डर र भय र इमान्दारिताको सम्बन्ध भन्दा पनि बढी चाहिँ अनि एउटा अभिलाषहरूमा फेमस हुनका लागि अभिषेक इम्पार्ट भएर मेरो जीवनमा आउँदछ अनि त्यो मिनिस्ट्री जस्तै म धनी हुन्छु, फेमस हुन्छ भन्ने एउटा अभिलाषाको कारणले गर्दाखेरि हामीले विभिन्न मानिसहरूसँग, नेटवर्कहरूसँग, डिनोमिनेसनसँग, विभिन्न प्रकारको होइन समूहहरूसँग अनि फेमस परमेश्वरका दासहरूसँग चाहिँ हामीले सम्बन्ध कायम गर्ने हामीले चाहिँ कोसिसहरू गरिराखेका हुँदछौँ। अनि त्यसले के गर्दछ भन्दाखेरि चाहिँ त्यसले के जीवनलाई, आत्मिक जीवनलाई रुइन गर्दछ। उसको जीवन चाहिँ अनि त्यो व्यक्ति फेमस उसको वरदानको कारणले गर्दाखेरि हुन सक्दछ। तर त्यो व्यक्तिको जीवनशैली परमेश्वरको सामने अनि परमेश्वरको सामने परमेश्वरको वचन अनुसार नहुन सक्दछ, परमेश्वरको डर भयमा नभएको हुन सक्दछ अनि ऊ चाहिँ अर्कै आत्माले चलाएको व्यक्ति पनि हुन सक्दछ। अनि त्यसले तपाईँको जीवन, मेरो जीवनलाई चाहिँ असर गर्दछ। तर तपाईँ र मेरो सम्बन्ध चाहिँ एउटा गडली सम्बन्ध भयो भने, ईश्वरीय भयसँगको सम्बन्ध, भक्तिपूर्वकको सम्बन्ध, एक आपसमा परमेश्वरको दासहरूसँग, जनहरूसँग, विश्वासीहरूसँग भयो भने त्यसले तपाईँ मलाई चाहिँ एउटा आशिषको सम्बन्ध अनि एक प्रकारको ब्लेसिङ, एउटा स्पिरिचुअल क्षेत्रमा आँखाहरू खोलिने कुराहरू, आत्मिक क्षेत्रमा चाहिँ अनि परमेश्वरका ढोकाहरू खोलिन्छ, आत्मिक क्षेत्रमा रेभुलेसनका ढोकाहरू खोलिन्छ, इम्पार्टेसनको ढोकाहरू खोलिन्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण। त्यस कारण हाम्रो सम्बन्धको आधारहरू के हो त? बाइबलले सम्बन्धको आधारहरू के कुरालाई चाहिँ देखाएको छ, यो कुरा तपाईँ र मैले बुझ्न एकदमै जरुर छ, एकदमै महत्त्वपूर्ण चाहिँ छ भनेर चाहिँ यहाँनिर देख्दछु म। यहाँनिर एक दुईवटा कुराहरू म तपाईँहरूको बिचमा म ल्याउन चाहन्छु। यहाँनिर आमोस 3:3 लेखेको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्न सक्छ र? यहाँ भनेर चाहिँ आमोस 3:3 लेखेको छ। त्यसकारण हाम्रो सम्बन्धको आधारहरू तपाईँ र मलाई थाहा पाउनु पर्यो। सम्बन्धको आधारहरू चाहिँ के त्यो सम्बन्ध चाहिँ परमेश्वरले डिभाइन कनेक्सन अथवा गड अर्डाइन सम्बन्ध छ? परमेश्वरले त्यो व्यक्तिसँग सम्बन्ध कायम गर्न तपाईँलाई भनेको छ कि छैन? पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको इनवर्ड विटनेसद्वारा त्यो सम्बन्ध तपाईँले कायम गर्दै हुनुहुन्छ कि तपाईँ चाहिँ अर्कै रङ मोटिभहरूले चाहिँ तपाईँ चाहिँ ड्रिभन भएर चाहिँ तपाईँलाई चाहिँ तानेर चाहिँ तपाईँ सम्बन्ध कायम गर्दै हुनुहुन्छ? यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, हाम्रो सम्बन्धको आधार जहिले पनि परमेश्वरद्वारा इनिसिएटिभ भएको हुनु पर्यो, परमेश्वरको आत्माको अगुवाईमा हुनु पर्यो, नम्बर 1। नम्बर 2 मा चाहिँ हाम्रो भिजनहरू, हाम्रो दर्शनहरू अनि परमेश्वरका डक्ट्रिनहरू, सिद्धान्तहरू, प्रकाशहरू अनि अर्को कुरा चाहिँ हामी ख्रीष्ट येशूको शरीर अनि येशूको रगतद्वारा, येशूको शरीरद्वारा चाहिँ ख्रीष्ट येशूको शरीरमा चाहिँ तपाईँ हामी अनि एउटै हौँ अनि हाम्रो सम्बन्धको आधारहरू चाहिँ त्यो हुनुपर्दछ। जहिले पनि परमेश्वरको आत्माद्वारा, आत्माको अगुवाईमा हुनु पर्यो, गडली सम्बन्ध हुनु पर्यो, परमेश्वरको भयसँगको सम्बन्ध हुनु पर्यो, भिजनहरू मिल्नु पर्यो, प्रकाशहरू, परमेश्वरका वचनका प्रकाशहरू मिल्नु पर्यो, डक्ट्रिनहरू पनि मिल्नुपर्ने हुँदछ। तर कतिपल्ट हामी यी कुराहरू भन्दा पनि बढी चाहिँ हामी अर्कै कुराले मोटिभ भएर चाहिँ हामीले सम्बन्धहरू कायम गर्दाखेरि धेरैको विश्वासको जहाजहरू, धेरै सेवकहरू एकदमै शक्तिशाली किसिमले चलिराखेका हुन्छन्, परमेश्वरद्वारा, आत्माद्वारा चलाइराखेका हुन्छन्, उनीहरूको जीवन एकदमै शक्तिशाली किसिमले गइराखेको हुन्छ, परमेश्वरले शक्तिशाली रूपमा चलाइराखेको हुन्छ। तर उनीहरूले चाहिँ गलत प्रकारको सम्बन्ध, गलत मानिसहरूसँग, गलत सेवकहरूसँग, डिनोमिनेसनसँग, नेटवर्कसँग
गलत मान्छेहरूको समूहसँग सम्बन्ध कायम राखेको कारणले गर्दाखेरि अन्तिममा चाहिँ उनीहरूको जीवन विश्वासको जहाज चाहिँ रुइन भएको अनि विश्वासको जहाज चाहिँ एकदमै तोडिएको अनि भत्केको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण हुँदछ। म तपाईँलाई एक दुईवटा उदाहरणहरू म दिन चाहन्छु। जस्तै उदाहरणको लागि पत्रुस र कर्नेलियसको सम्बन्धलाई तपाईँ र मैले लिन सक्दछौँ। प्रेरितको पुस्तकमा हामी पाउँदछौँ पत्रुस र कर्नेलियसको सम्बन्ध, कसरी परमेश्वरले पत्रुसलाई दर्शन दिनुभयो, पवित्र आत्माले कसरी पत्रुसको जीवनमा बोल्नुभयो, अनि त्यो बेलामा सँगसँगै परमेश्वरले कसरी कर्नेलियसलाई भिजन दिनुभयो, एउटा स्वर्गदूत देखा पर्यो। अनि त्यहाँदेखि स्वर्गदूतले चाहिँ त्यहाँनिर चाहिँ अराएको छ फल्ना ठाउँमा एउटा सिमन भनिने पत्रुस भन्ने व्यक्तिकोमा चाहिँ जानु र उसलाई ल्याउनु अनि उसलाई चाहिँ तिमीलाई सबै कुराको सुनाइन्छन् भनेर भनियो। अनि यसलाई चाहिँ मैले चाहिँ डिभाइन कनेक्सन, गडली कनेक्सन, डिभाइन कनेक्सन भनेर मैले भनेको छु। हेर्नुहोस्, परमेश्वरले पत्रुसलाई भिजन दिनुभयो, पवित्र आत्माले पत्रुसलाई बोल्नुभयो अनि सँगसँगै कर्नेलियसले परमेश्वरले बोल्नुभएको छ। अनि पत्रुस कर्नेलियस अन्य जातिको घरमा पहिलोपल्ट अन्य जातिको लागि सुसमाचारको ढोका खोलिँदाखेरि पत्रुस एउटा यहुदी अन्य जातिको घरमा, किनभने त्यो समयमा अन्य जातिसँग कुनै सम्बन्ध राख्दैनथे, अनि पत्रुस गएर सुसमाचार प्रचार गर्दाखेरि अनि उसको जीवन उसको कर्नेलियसको घरमा चाहिँ पत्रुस बोल्दा बोल्दै पवित्र आत्मा स्वर्गबाट चाहिँ आएर चाहिँ सबैजना पवित्र आत्माको बप्तिस्मा पाएका छन्, पवित्र आत्माले भरिएका छन्। हेर्नुहोस् त, एउटा डिभाइन कनेक्सनले, एउटा ईश्वरीय सम्बन्धले अनि त्यहाँनिर चाहिँ स्वर्गको ढोका खोलेको छ, आत्मिक कुराहरू खोलेको छ। पत्रुस बोल्दा बोल्दै त्यो व्यक्तिहरूले पानीको बप्तिस्मा पनि लिएनन्, त्यो व्यक्तिहरू विश्वासमा बढ्नु पनि परेन। उनीहरू चाहिँ एउटा डिभाइन ईश्वरीय कनेक्सनले, गडली इन्भाइरोमेन्टको कनेक्सनले चाहिँ पत्रुस गएर बोल्दा बोल्दै के भयो भन्दाखेरि चाहिँ पत्रुस गएर बोल्दा बोल्दै स्वर्गको ढोका खोल्यो। माथिबाट येशू ख्रीष्टले चाहिँ पवित्र आत्मा कर्नेलियसको घरमा भएका सबै व्यक्तिहरूलाई चाहिँ अनि पवित्र आत्माले भर्नु भएको हामी देख्दछौँ। यसरी एउटा ईश्वरीय सम्बन्ध तपाईँ र मेरो ईश्वरीय सम्बन्ध जोडिएको छ भने के हुन्छ भन्दाखेरि हाम्रो लागि चाहिँ स्वर्गको ढोकाहरू खोलिन्छ, आशिषहरू खोलिँदछ हाम्रो जीवनमा। हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ डिभाइन कनेक्सन, ईश्वरीय सम्बन्धहरूद्वारा चाहिँ हाम्रो लागि चाहिँ परमेश्वरले यसरी इम्पार्टेसनहरू, अभिषेकको ढोकाहरू खोल्नुहुन्छ, आशिषको ढोकाहरू खोल्नुहुन्छ, स्वर्ग खोलिन्छ, प्रकाशको ढोकाहरू खोलिन्छ। हामीलाई विजडमहरू, परमेश्वरका विजडमहरू, परमेश्वरका नलेजहरू, परमेश्वरका अभिषेकहरू हाम्रो जीवनमा परमेश्वरले स्वर्गीयबाट चाहिँ स्वर्गको ढोकाहरू खोलेर चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो कुराहरू तपाईँ र मलाई हाम्रो जीवनमा चाहिँ उहाँले इम्पार्ट गर्नुहुन्छ, हामीलाई सारी दिनुहुन्छ, हाम्रो जीवनमा आउँदछ। हेर्नुहोस्, हामीले देख्दछौँ अर्को उदाहरण चाहिँ पावल र हननियाको बारेमा। पावललाई हननियाको आवश्यक पर्यो। पावल चाहिँ अन्धा भएर बस्दाखेरि, पावल चाहिँ येशू ख्रीष्टको प्रकाश पाएर अन्धा भएर बस्दाखेरि हननियालाई परमेश्वरले भन्नुभयो, परमेश्वरले त्यो ठाउँमा जा, पावल त्यहाँनिर प्रार्थना गरेर बसिराखेको छ। अनि त्यहाँदेखि हननिया गयो, हननियाले हात राखेर प्रार्थना गर्दाखेरि उसको अन्धोपन, उसको आँखाबाट केही कुराहरू निस्केर गयो, उसको अन्धोपन खोल्यो, उसले देख्ने भयो। त्यहाँनिर पावल जस्तो व्यक्तिलाई ख्रीष्ट येशूको प्रकाश उसले पाएको थियो, बौरी उठेको येशूलाई देखेको थियो त्यहाँनिर। तर के भयो भन्दाखेरि अनि येशू ख्रीष्ट जो देखा पर्नुभयो अनि उहाँले नै आँखा पनि खोल्न सक्नुहुन्थ्यो। तर यहाँनिर उहाँले चाहिँ एकजना व्यक्ति पठाउँदै हुनुहुन्छ, हननिया भन्ने व्यक्ति पठाउँदै हुनुहुन्छ। अनि हननिया गएर अनि त्यहाँदेखि चाहिँ त्यो सम्बन्ध, त्यो कनेक्सन, त्यो रिलेसनसिपद्वारा, त्यो कोइनोनियाद्वारा चाहिँ त्यहाँनिर चाहिँ जब हननियाले गएर हात राख्दाखेरि पावलको आँखा अन्धापन चाहिँ खुल्दछ, उसले प्रकाश पाउँछ। त्यति मात्र होइन, उसले पवित्र आत्माको भरपूरिता पनि त्यही बेलामा पाउँदछ। हननियाको हातबाटै उसले पानीको बप्तिस्मा पनि लिँदछ। अनि त्यहाँनिर हननियाले हात राखेर प्रार्थना गर्दाखेरि पवित्र आत्माको भरपूरिता पाउनु, उसको लागि ढोका खोलिन्छ, स्वर्गको ढोका खोलिन्छ, उसको लागि पवित्र आत्माको अभिषेक उसको जीवनमा आउँदछ। अनि हेर्नुहोस् त, यहाँनिर पावल र हननियाको सम्बन्धले ढोकाहरू खोलेको छ। हेर्नुहोस्, स्वर्गको ढोकाहरू खोलेको छ, आशिषको ढोकाहरू खोलेको छ, पवित्र आत्मा आउनु भएको छ, प्रकाश आँखाहरू खोलिएको छ। हेर्नुहोस्, अनि अर्को उदाहरण दिन्छ पावल र बर्नबासको सम्बन्धको कारणले गर्दाखेरि पावल एकदमै अनि उजाड ठाउँमा गइराखेको थियो, टार्ससमा चाहिँ एकदमै ऊ चाहिँ चिन्तित भएर बसेको थियो। टार्ससमा चाहिँ गएर बस्दाखेरि कसैले पनि उसलाई एक्सेप्ट गरेन। अनि बर्नबासले उसलाई मिनिस्ट्रीमा, सेवकमा फेरि तानेर ल्याउनु पर्यो। उसले यरुसलेममा प्रेरितहरूको सामने उसले इन्ट्रोड्युस गरेको थियो। अनि उसले चाहिँ एन्टियोकमा चाहिँ अनि पावललाई चाहिँ
फेरि पनि उसले एउटा सम्बन्ध कायम गरेर चाहिँ उनीहरूलाई सेवा गरेको कुरा हामी देख्दछौँ। अनि बर्नबाससँगको सम्बन्धले पावलको लागि एउटा ठुलो सेवकाईको लागि, उसको जीवनमा एउटा प्रेरित सेवकाईको लागि अनि उसको जीवनमा जति पनि कामहरू भयो, बर्नबाससँगको एउटा ईश्वरीय सम्बन्धको कारणले गर्दाखेरि उसको लागि ढोकाहरू खोलियो, उसको लागि चाहिँ मण्डलीको सेवकाईको ढोकाहरू खोलेको कुराहरू हामी देख्दछौँ। हामीले पुरानो करारमा हेर्यौँ भने एलिया र एलिसाको सम्बन्धद्वारा एलिसाको जीवनमा डबल पर्सनको एनाउन्टिङ आएको हामी देख्दछौँ। अनि यो सम्बन्ध ईश्वरीय सम्बन्ध थियो। मोसा र यहोशूको बारेमा डिटेलमा जाने अहिले सम्बन्धहरू छैन। त्यसकारण यहाँ मैले भन्न खोजेको, आज परमेश्वरद्वारा अर्डाइन भएको, परमेश्वरको आत्माले जोडिएका सम्बन्धहरू, डिभाइन कनेक्सन्सहरू तपाईँ र मेरो जीवनमा छ भने त्यसले तपाईँ र मेरो लागि, परमेश्वरको लागि स्वर्गको ढोकाहरू खोल्दछ, आशिषको ढोकाहरू खोल्दछ। त्यसले हामीलाई पवित्र आत्माको ढोकाहरू, प्रकाशको ढोकाहरू, इम्पार्टेसनको ढोकाहरू, अभिषेकको ढोकाहरू, फाइनेन्सियल ब्लेसिङको ढोकाहरू अनि परमेश्वरको सुरक्षाको ढोकाहरू तपाईँ र मेरो जीवनमा खोल्दछ। हेर्नुहोस्, हामी एक आपसमा जब सम्बन्ध, गहिरो सम्बन्ध कायम गर्दछौँ, हृदयको करारको सम्बन्ध, आत्मीयताको सम्बन्ध, प्रेम, ईश्वरीय प्रेम, आगापे प्रेमको सम्बन्धहरू जब तपाईँ र मैले एक आपसमा ढोकाहरू, हृदयको ढोकाहरू खोल्दछौँ, त्यसले हाम्रो जीवनमा ब्लेसिङहरू, त्यसले हाम्रो जीवनमा आशिषहरू, उन्नतिहरू, प्रस्पेरिटीहरू ल्याउँदछ अनि हाम्रो आत्मिक आँखाहरू पनि खोलिँदछ। हेर्नुहोस्, जब यो प्रकारको सम्बन्ध आज मण्डलीमा एक आपसमा हुँदछ, विश्वासीहरूको बीचमा एक आपसमा हुँदछ, एउटा सेवक र अर्को सेवकको बीचमा हुँदछ, नेटवर्कमा हुँदछ, डिनोमिनेसनमा हुँदछ, अनि त्यसले चाहिँ के गर्दछ भन्दाखेरि परमेश्वरको अनुग्रह, परमेश्वरको आशिषहरू ल्याउँदछ। जसरी भजन सङ्ग्रह 133मा चाहिँ त्यहाँनिर भनेको छ, अनि दाजुभाइहरू एकतामा बस्नु कति उत्तम कुरा छ। यो चाहिँ हार्मोनको डाँडाको शिर चाहिँ सियोन पर्वतमा परेको जस्तै हो, हारुनको शिरको अभिषेक चाहिँ उसको दारीमा हुँदै लबेदामा गएको जस्तो हो भनेर त्यहाँनिर भनेको छ। त्यो प्रकारको सम्बन्ध, एउटा गडली, ईश्वरीय भय भक्तिको सम्बन्ध, एउटा इमान्दारिताको सम्बन्ध, पवित्रताको सम्बन्ध, डिभाइन एउटा भिजन मिल्ने सम्बन्ध, परमेश्वरको प्रकाशहरू मिल्ने सम्बन्ध, यो प्रकारको सम्बन्ध आज मण्डलीले अनि आज एक आपसमा तपाईँ र मलाई परमेश्वरले चाहिँ खोज्नु भएको छ। हेर्नुहोस्, यो प्रकारको सम्बन्ध जब हामीले एउटा एकजनासँग, एउटा विश्वासीसँग अर्को विश्वासी, एउटा सेवकसँग अर्को सेवक, एउटा प्रेरितसँग अर्को प्रेरित, अनि हाम्रो परमेश्वरका दासहरू, अगमवक्ताहरूसँग, पास्टरसँग, लिडरसँग परमेश्वरले जब तपाईँ हामीलाई अगुवाई गर्नुहुन्छ, यो प्रकारको हृदयको करार, रगतको करारको यो प्रकारको पार्टनरसिप सम्बन्धहरूमा हामी गयौँ भने परमेश्वरले अवश्य पनि ढोकाहरू तपाईँ र मेरो लागि खोल्नुहुनेछ। आत्मिक ढोकाहरू, हाम्रो फिजिकल म्याटेरियल ब्लेसिङहरू मात्रै हाम्रो जीवनमा आउँदैन। यदि मेरो जीवनमा अभाव छ भने मैले एउटा आत्मीयताको सम्बन्ध अर्को भाइसँग, अर्को सेवकसँग राखेको छु भने एउटा मेरो अभावको बेलामा, मेरो खाँचोको बेलामा उहाँले मलाई सहायता गर्नुहुन्छ, उहाँलाई पर्दाखेरि म सहायता गर्दछु, उहाँ लड्दाखेरि म उठाउँछु, म लड्दाखेरि उहाँले मलाई उठाउनु हुँदछ। अनि त्यसले चाहिँ ईश्वरीय सम्बन्ध, आत्मिक ब्लेसिङ, स्वर्गको ढोकाहरू खोलिने कामहरू पनि त्यसले गर्दछ। यो कुराहरू हामीले परमेश्वरको वचनमा हामीले बाइबलमा देख्दछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अर्को एउटा उदाहरण म तपाईँलाई दिँदछु, एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, रुथ र नाओमीको सम्बन्ध हामीले हेऱ्यौँ भने यहाँनिर देख्दछ। हेर्नुहोस्, नाओमी एउटा यहुदी हो अनि रुथ एउटा मोआबी स्त्री, अन्य जाति हो। हेर्नुहोस्, अनि नाओमी र रुथको एकदमै छोटकरीमा म तपाईँलाई मैले भन्न खोजिराखेको छु। यहाँनिर जब उनीहरूको बीचमा सासु र बुहारीको सम्बन्ध भयो, अनि अर्को ओर्पा भन्ने पनि उसको बुहारी थियो, तर ओर्पा चाहिँ नाओमीसँग बेथलेहेममा, इजरायलमा आएन, अनिकाल को समय सकिसके पछाडि। यो कथा तपाईँले रुथको पुस्तकमा पढ्न सक्नुहुनेछ। अनि जब तर रुथले चाहिँ के भन्छ भन्दाखेरि, नाओमीले आफ्नो सासुलाई उसले छोड्दैन, तपाईँको ईश्वर मेरो ईश्वर, हाम्रो सम्बन्ध चाहिँ मृत्युले मात्र हाम्रो सम्बन्ध चाहिँ तोड्न सक्दछ, कसैले पनि तोड्न सक्दैन भनेर चाहिँ यहाँनिर उसले भनिराखेको छ। होइन, अनि त्यहाँदेखि तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँका मानिसहरू मेरो मानिसहरू, अनि तपाईँको ईश्वर मेरो ईश्वर भनेर चाहिँ यहाँ रुथले भन्दछ। एउटा रुथ चाहिँ अन्य जाति, मूर्ति पूजा गर्ने स्त्री हो, तर उसले चाहिँ यहुदी स्त्री नाओमीको परमेश्वरलाई उसले चिनेको थियो, यहोवा परमेश्वरलाई उसले चिनेको थियो। यहोवा परमेश्वरको चाहिँ इन्ट्रोडक्सन चाहिँ नाओमीद्वारा चाहिँ रुथको जीवनमा भएको थियो। अनि उसले भन्दछ, तपाईँको परमेश्वर मेरो पनि परमेश्वर, तपाईँका मान्छेहरू मेरो पनि मान्छेहरू, तपाईँको सम्बन्ध मेरो पनि सम्बन्ध, अनि तपाईँको ईश्वर, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँले दुःख पाउँदाखेरि म दुःख पाउँदछु, अनि तपाईँ र मेरो बिचमा चाहिँ मृत्युले मात्र अलग गर्न सक्दछ भनेर रुथले चाहिँ नाओमीसँग भन्दछ। अनि नाओमी सँगसँगै ऊ चाहिँ बेथलेहेममा आउँदछ, इजरायलमा आउँदछ, यहुदीहरूको देशमा आउँदछ।
यहोवा परमेश्वरलाई आराधना गर्ने देशमा आउँदछ अनि उसले उसको सबै मूर्ति पूजाहरू त्यागेर चाहिँ नाओमीको यहोवा परमेश्वरलाई उसले आराधना गर्न सुरु गर्दछ। अनि त्यहाँ तपाईँले देख्नुहुन्छ अनि यो रुथलाई नाओमीले कसरी डाइरेक्सन गर्दछ बोअजको सामुन्ने हैन, त्यो खेतको गराहरूमा गएर चाहिँ कसरी सिलामाला बटुल्ने कुरा गर्दछ, त्यो तपाईहरु मैले बाइबलमा देख्दछौँ हेर्नुहोस्। अनि त्यो नाओमीसँगको सम्बन्धको कारणले गर्दाखेरि बोअजसँग उसको कसरी डिभाइन कनेक्सन हुँदछ। नाओमी चाहिँ बोअज चाहिँ नाओमीको नजिकको नातेदार हुँदछ अनि रुथको नाओमीसँगको सम्बन्ध हुन्छ। अनि त्यो सम्बन्धको कारणले गर्दाखेरि चाहिँ रुथको चाहिँ बोअजसँग त्यहाँनिर सम्बन्ध भएर नाओमीको कारणले गर्दाखेरि, किन भन्दाखेरि बोअज चाहिँ नाओमीको एउटा नातेदार हुँदछ। नाओमीको कारणले गर्दाखेरि रुथ र बोअजको बीचमा चाहिँ विवाह हुँदछ। एउटा अन्य जाति स्त्री एउटा मोआबी स्त्रीको सम्बन्ध विवाह चाहिँ वैवाहिक सम्बन्ध चाहिँ एउटा यहुदी बोअजसँग हुँदछ। अनि ऊ चाहिँ यहुदी हुँदछ ऊ चाहिँ, अथवा ऊ अन्य जाति भए पनि यहुदीहरूमा चाहिँ कहलाइन्छ, अथवा येशू ख्रीष्टको वंशावलीमा चाहिँ त्यहाँनिर चाहिँ रुथ अन्य जाति स्त्रीको नाम लेखिएको छ। हेर्नुहोस् मत्तीको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ रुथको नाम लेखिएको छ। रुथको जन्म मोआबी स्त्रीमा भयो, अन्य जाति स्त्रीकोमा भएको थियो। ऊ मूर्ति पूजकको रूपमा भएको थियो, तर उसलाई चाहिँ नाओमीसँगको एउटा करारको सम्बन्धको कारणले गर्दाखेरि, त्यो एउटा डिभाइन एउटा ईश्वरीय सम्बन्धको कारणले गर्दाखेरि, परमेश्वरको डर र भयसँगको सम्बन्धको कारणले गर्दाखेरि उसको लागि एउटा रुथ अन्य जाति स्त्रीको लागि, मूर्ति पूजक स्त्रीको लागि चाहिँ ढोका खोलियो। उसको लागि एउटा शारीरिक ढोका, भौतिक ढोका मात्र खोलिएन, उसको लागि चाहिँ ईश्वरीय ढोकाहरू खोलियो। यहुदीको परमेश्वर, बोअजको परमेश्वर, नाओमीको परमेश्वर चाहिँ उसको परमेश्वर भयो। अनि त्यति मात्र होइन, मसीहा अथवा येशू ख्रीष्टको वंशावलीमा उसको नाम लेखिएको छ बोअजको कारणले गर्दाखेरि। हेर्नुहोस् त्यसकारण सम्बन्धले त्यो प्रकारको ढोकाहरू हाम्रो जीवनमा खोल्दछ। आत्मिक रूपमा पनि खोल्दछ, भौतिक रूपमा पनि खोल्दछ, नेचुरलमा पनि खोल्दछ, स्पिरिचुअलमा पनि ढोकाहरू चाहिँ हाम्रो जीवनमा खोल्दछ। हेर्नुहोस् त्यो ब्लेसिङ, त्यो आशिष, त्यो ढोकाहरू हाम्रो जीवनमा खोल्दछ। सम्बन्ध महत्त्वपूर्ण छ। गडली सम्बन्ध, ईश्वरीय सम्बन्ध, परमेश्वरको इच्छाअनुसारको सम्बन्ध, परमेश्वरको डर र भयको सम्बन्ध, इमानदारिताको सम्बन्ध, हृदयको कोइनोनियाको सम्बन्ध, हृदयको प्रेमको सम्बन्धले चाहिँ यो प्रकारको आशिषहरू, यो प्रकारको स्वर्गको ढोकाहरू चाहिँ खोलेको कुराहरू हामीले देख्दछौँ। हेर्नुहोस् अर्को व्यक्तिको उदाहरण म दिन चाहन्छु। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। परमेश्वरले किन परमेश्वरले चाहिँ अब्राहमलाई उर देशबाट चाहिँ निकालेर ल्याउनु भयो? उर देश भनेको मूर्ति पूजक देश हो। अब्राहम मूर्ति पूजक थियो। परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो यो ठाउँ निस्केर जा, यो ठाउँ मूर्ति पूजकको ठाउँ हो, यहाँबाट निस्केर जा अनि मैले देखाएको ठाउँमा त जा भनेर परमेश्वरलाई भन्नुभयो। यदि अब्राहम त्यही ठाउँमा बसेको भए परमेश्वर देखा पर्नुभयो, तर त्यही ठाउँमा, त्यही समाजमा, त्यही नातागोतामा बसेको भए सायद ऊ फेरि पछि फर्किन्थ्यो होला। सायद त्यो समाजको मान्छेहरूले चाहिँ उसलाई इन्फ्लुएन्स गरेको कारणले गर्दाखेरि, उनीहरूसँगको नातागोताको सम्बन्धको कारणले गर्दाखेरि, ती मूर्ति पूजकको सम्बन्धको कारणले गर्दाखेरि उसको विश्वासको जीवन, आत्मिक जीवनमा प्रभाव पर्दथ्यो। अनि परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि तेरा नातागोता नातदार सबै छोडेर चाहिँ मैले देखाएको ठाउँ जा भनेर चाहिँ परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि अब्राहम सँगसँगै उसको भतिजा लुत पनि गए। हेर्नुहोस् अनि लुतसँग परमेश्वर देखा पर्नु भएन। लुत पनि मूर्ति पूजक थियो अब्राहम जस्तै, तर अब्राहम सँगसँगै यात्रा गर्दाखेरि जुन परमेश्वर अब्राहमसँग देखा पर्नुभयो, यहोवे परमेश्वर, युद्धे वाधे परमेश्वर देखा पर्नुभयो। अनि त्यो परमेश्वरलाई अब्राहमले विश्वास गरे। अब्राहमको कारणले गर्दाखेरि यो लुतले पनि युद्धे वाधे परमेश्वर, यहोवे परमेश्वरलाई विश्वास गर्यो अनि उसले पनि आशिष पायो। अनि उसले पनि यहोवे परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि उसको जीवनमा पनि धार्मिकता आएको छ अनि परमेश्वरको आशिषहरू उसको जीवनमा आएको छ। अब्राहमसँगको सम्बन्धको कारणले गर्दाखेरि, हेर्नुहोस् डिभाइन कनेक्सनको कारणले गर्दाखेरि, ईश्वरीय सम्बन्धको कारणले गर्दाखेरि लुत धर्मी भयो। सदोम र गमोरा नष्ट हुँदाखेरि ऊ पनि नष्ट हुनु पर्दथ्यो, तर उसले चाहिँ धर्मी भएको कारणले गर्दाखेरि, यहोवे परमेश्वरलाई विश्वास गरेको, अब्राहमको परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि सदोम र गमोरालाई नष्ट गर्दाखेरि स्वर्गदूतले उसलाई निकालेर ल्याए। हेर्नुहोस् यहाँ तपाईँले सम्बन्धले कसरी, सम्बन्धले केवल हाम्रो सम्बन्धले, अर्को व्यक्तिसँगको सम्बन्धले, केवल एउटा सानो सम्बन्धले हाम्रो जीवनमा कति असर पार्दो रहेछ। उसको आइडियोलोजीहरू, उसको फिलोसफीहरू, उसले जुन परमेश्वर मान्दछ, परमेश्वर भन्नाले हामीले चाहिँ
के बुझ्नुपर्छ भन्दाखेरि कुरालाई फर्स्ट प्रायोरिटी दिएको छ, जे कुरालाई उसलाई वर्शिप गर्दछ, आराधना गर्दछ, जे कुरा उसको लागि बहुमूल्य छ, त्यही हाम्रो परमेश्वर हो। धेरैपल्ट यहोवा परमेश्वर चाहिँ मेरो परमेश्वर हुन्छ भनेर भन्छौँ, तर संसारका कुराहरू, टेक्नोलोजीका कुराहरू चाहिँ हाम्रो परमेश्वरी, उनीहरूको प्रख्यातपनहरू, मिनिस्ट्रीहरू, एनोइन्टिङहरू, गिफ्टहरू चाहिँ ईश्वर भएर, परमेश्वर भएर बसेको हुँदछ। हेर्नुहोस्, यदि त्यो प्रकारको सम्बन्धमा गयो भने उसले जे कुराहरू भ्यालु गर्दछ त्यो हाम्रो जीवनमा सरेर आउँदछ। आत्मिक ढोकाहरू त्यो प्रकारले खोलिँदछ। हेर्नुहोस्, यदि उसले चाहिँ परमेश्वरलाई आराधना गरेको छ भने, परमेश्वरको डर भए मानेको छ भने, अब्राहम जस्तो छ भने, एलिसा जस्तो छ भने, नाओमी जस्तो छ भने चाहिँ परमेश्वरको यहोवे परमेश्वर येशू ख्रीष्टको अनि येशू ख्रीष्ट परमेश्वरको अनि त्यो प्रकारको सम्बन्धहरू हाम्रो जीवनमा आउँदछ। उसका कुराहरू हाम्रो जीवनमा सरेर आउँदछ र आत्मिक आशिषका ढोकाहरू खोल्दछ अनि परमेश्वरका प्रकाशको ढोकाहरू खोल्दछ हाम्रो जीवनमा। जहिले पनि परमेश्वरको राज्य चाहिँ अनि त्यो प्रकारको कोइनिया र सम्बन्धले चाहिँ विस्तार हुँदछ। हेर्नुहोस्, सिन्थेटिक सम्बन्धले, एउटा बनावटी मिनिस्ट्रीको कन्ट्याक्टले, एफिलिएसन भएर अथवा एउटा बनावटी सम्बन्धले, नाम जोडिएर, सिन्थेटिक सम्बन्धले, एउटा के भनौँ, एक प्रकारको बनावटी सम्बन्ध, एउटा जय मसीहको मात्रै सम्बन्ध छ भने, एकदमै टाढाबाटको सम्बन्ध छ भने मण्डलीमा हाम्रो परमेश्वरका दासहरूसँग, परमेश्वरको जनहरूसँग त्यो सम्बन्ध परमेश्वरले चाहिँ त्यो सम्बन्धलाई एक्सेप्ट गर्नुहुन्न। हेर्नुहोस्, त्यो सम्बन्धद्वारा चाहिँ हाम्रो परमेश्वरको राज्य हाम्रो जीवनमा एक्सपान्ड भएर जाँदैन। हेर्नुहोस्, आज धेरैपल्ट हामी इसाईहरू, विश्वासीहरू चाहिँ एउटा सिन्थेटिक, एउटा बनावटी सम्बन्धहरू मण्डलीमा, मिनिस्ट्रिजमा, अरू दासहरूसँग चाहिँ हामीले काम गरिराखेका हुँदछौँ। हेर्नुहोस्, एउटा चर्चले अर्को चर्चसँग, एउटा अनि परमेश्वरको दास चाहिँ अर्को दाससँग केवल बनावटी सम्बन्ध, सिन्थेटिक सम्बन्ध हामीले बनाइराखेका हुँदछौँ। हाम्रो कतिपल्ट नेटवर्कहरूमा, डिनोमिनेसन, हाम्रो समूहहरूमा, समाजहरूमा के हुन्छ भन्दाखेरि एउटा बनावटी सम्बन्ध हामीले बनाइराखेका हुँदछौँ। त्यो प्रकारको सम्बन्धलाई परमेश्वरले एप्रुभ गर्नुहुन्न, परमेश्वरले प्रमाणित गर्नुहुन्न, परमेश्वरले स्वीकार गर्नुहुन्न। परमेश्वरले चाहेको सम्बन्ध चाहिँ हृदयको सम्बन्ध हो। परमेश्वरले चाहेको सम्बन्ध चाहिँ पत्रुस र कर्नेलियस बीचको सम्बन्ध हो जस्तो सम्बन्ध हो, मोसा र यहोशूको जस्तो सम्बन्ध हो, अब्राहम र लुतको जस्तो सम्बन्ध चाहिँ परमेश्वरले खोज्नु भएको सम्बन्ध चाहिँ त्यो प्रकारको सम्बन्ध हो। त्यो प्रकारको सम्बन्ध परमेश्वरले चाहनु भएको छ। अनि त्यो सम्बन्धद्वारा मात्र आज परमेश्वरले चाहिँ आफ्नो एउटा विश्वासको कम्युनिटी, एउटा एक्लेसियालाई उहाँले बनाउँदै हुनुहुन्छ। अनि त्यो सम्बन्धमा चाहिँ हारूनको शिरको तेल चाहिँ, अभिषेक चाहिँ, अनि त्यो सम्बन्धद्वारा चाहिँ तल बगेर जाँदछ, प्रकाशहरू बगेर जाँदछ, ज्ञानहरू, विजडमहरू, अभिषेकहरू, सहायताहरू बगेर जाँदछ र मण्डली चाहिँ चौरी नपरेको, दाग नपरेको मण्डली निर्माण भएर जाँदछ। त्यो प्रकारको अगुवाहरूको सम्बन्धले चाहिँ हाम्रो मण्डलीमा ढोकाहरू खोल्दछ। हेर्नुहोस्, कतिपल्ट हाम्रो मण्डलीमा के हुन्छ भन्दाखेरि हाम्रो अर्को परमेश्वरको दासहरूसँग, प्रेरितहरूसँग, अगमवक्ताहरूसँग, पास्टर, टिचर, इभान्जलिस्टसँग हामी सम्बन्ध राख्न जान्दैनौँ। हामी एकदमै इन्डिपेन्डेन्ट, हामी स्वतन्त्र टाइपका मान्छेहरू छौँ। हेर्नुहोस्, मण्डली ढोका क्लोज हुँदछ, त्यहाँको पास्टर, त्यहाँको अगुवाले एकदमै सम्बन्ध राख्न, कायम गर्न सक्दैन। आफ्नो मण्डलीलाई आफ्नो सम्पत्तिको रूपमा चाहिँ प्रयोग गरिराखेको हुन्छ, आफ्नो हैकम चलाइराखेको हुन्छ, अरूसँग सम्बन्ध कायम गर्दैन उसले चाहिँ। त्यहाँदेखि के हुन्छ भन्दा अरू मण्डलीसँग, अरू दासहरूसँग, अनि उसको मण्डलीमा उसँग जे छ त्यही कुरा मात्रै प्राप्त गरेको हुन्छ। अनि त्यो मण्डलीमा चाहिँ के हुन्छ भन्दाखेरि विश्वासीहरू चाहिँ एकदमै कुजे विश्वासीहरू, आत्मामा नबढेको विश्वासीहरू, त्यो पास्टर जस्तो छ त्यस्तै प्रकारको विश्वासीहरू भएको हुन्छ। सम्बन्धले ढोकाहरू खोल्दछ। हेर्नुहोस्, परमेश्वरको दासहरूसँग हामीले त्यस कारणले गर्दाखेरि नयाँ करारमा हामीले सम्बन्ध कायम गर्नुपर्दछ। प्रेरितहरूसँग, अगमवक्ताहरूसँग, पास्टर, टिचर, इभान्जलिस्टका वरदान भएका, चरित्र असल भएका मान्छेहरूसँग जब तपाईँ र मैले सम्बन्धहरू कायमहरू गर्दछौँ, त्यसले ढोका खोल्दछ मण्डलीमा अनि मण्डलीका विश्वासीलाई चाहिँ उन्नति गर्दछ। तर खराब चरित्र भएका, परमेश्वरका डर नमान्ने तर गिफ्टेड हामी परमेश्वरका दासहरूसँग सम्बन्ध हामीले कायम गरेर उनीहरूसँग ढोका खोल्दछ अनि त्यसले चाहिँ मण्डलीलाई बर्बाद गर्दछ। हेर्नुहोस्, मण्डली फुटाउने कामहरू गर्दछ। मण्डलीमा त्यति मात्र होइन, हेर्नुहोस्, दुष्ट
आत्माको चलखेल भएको मैले मण्डलीमा देखेको छु। हेर्नुहोस्, आज धेरै अफ्रिकन चर्चहरूमा, कतिवटा मण्डलीहरूमा, इन्डियाका कतिवटा मण्डलीमा यस्ता खालका कुराहरू आएका छन्। त्यहाँका अगुवाहरू चाहिँ विचक्राफ्ट गर्ने, विश्वासी आफ्नो विश्वासीलाई चाहिँ जम्मा गरेर राख्नका लागि चाहिँ साइन्स र मिराकल्स देखाउनु पर्ने छ। अनि त्यहाँदेखि उनीहरूले चाहिँ दुष्ट विचक्राफ्टहरूसँग चाहिँ, विच डक्टरहरूसँग चाहिँ, धामी जागृतसँग चाहिँ उनीहरूले चाहिँ सम्बन्ध कायम गरेर चाहिँ अनि मण्डलीलाई कन्ट्रोल गरिराखेको कुरा देख्छन्। त्यस्ता परमेश्वरका दासहरू हाम्रो मण्डलीमा आयो भने दुष्ट आत्माको गतिविधि हुँदछ, त्यो मण्डली चाहिँ नष्ट भ्रष्ट हुँदछ। हेर्नुहोस्, खराब सम्बन्धहरू भयो भने। त्यसकारण यहाँनिर तपाईँ र मैले परमेश्वरको वचनहरूद्वारा देख्यौँ, असल सम्बन्धले मण्डलीलाई निर्माण गर्दछ, हाम्रो विश्वासले निर्माण, हाम्रो जीवनलाई निर्माण गर्दछ, स्वर्गको ढोकाहरू खोल्दछ, हामी वृद्धि हुँदछौँ भौतिक रूपमा अनि हामी आत्मिक रूपमा पनि वृद्धि भएर जाँदछौँ। हेर्नुहोस्, तर अब अलिकति गलत सम्बन्धले कसरी अनि दुष्ट आत्माको संसारलाई खोल्दछ अथवा कसरी हाम्रो मण्डली, हाम्रो जीवन चाहिँ नष्ट भ्रष्ट हुँदछ, यो कुराहरू म तपाईँहरूको बिचमा ल्याएर म अन्त गर्नेछु। म तपाईँलाई उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन चाहन्छु एउटा दुईजना राजाको बारेमा, राजा आहाब र राजा यहोसापातको बारेमा राजाको पुस्तकमा हामी पाउँदछौँ, इतिहासको पुस्तकहरूमा पाउँदछ। हेर्नुहोस्, यो राजा आहाब चाहिँ एकदमै दुष्ट राजा थिए, तपाईँलाई थाहा छ। अनि यो आहाबले चाहिँ के गरेको थियो भन्दाखेरि एउटा सिडोनाइट स्त्री उसले विवाह गरेको थियो, जिजिबेल। अनि उसले चाहिँ बाल देवताहरू, आशेरा देवताहरू चाहिँ उसले चाहिँ पूजा गर्दथ्यो। हेर्नुहोस्, त्यो स्त्रीको कारणले गर्दाखेरि। अनि यो आहाब चाहिँ इजरायली राजा थियो, तर उसले चाहिँ सिडोनाइन स्त्री जिजिबेलले विवाह गरेको कारणले गर्दाखेरि, उसको श्रीमतीको कारणले गर्दाखेरि अनि उसले चाहिँ मूर्ति पूजक भएको थियो। एकदमै दुष्ट राजा। उसले चाहिँ बालको, आशेराको चाहिँ लगभग 850 जना अगमवक्ताहरू, झुटा अगमवक्ताहरू चाहिँ पालेर राखेको थियो यो जिजिबेलले। अनि यो आहाब चाहिँ दुष्ट थियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण इजरायलमा यिनीहरूको कारणले गर्दाखेरि चाहिँ मूर्ति पूजा, दुष्टताहरू चाहिँ यो अगमवक्ता, फल्स अगमवक्ताको कारणले गर्दाखेरि चाहिँ त्यो इजरायलका मान्छेहरूमा चाहिँ भ्रम फैलिएको थियो। अनि उनीहरूले चाहिँ बाल देवताको सेवा गरेका थिए यिनीहरूले चाहिँ। हेर्नुहोस्, तर त्यहाँनिर त्यही समयमा एकजना राजा थिए यहुदामा। अनि त्यो राजाको नाम चाहिँ के थियो भन्दाखेरि त्यो राजा चाहिँ किङ यहोसापात थिए, राजा यहोसापात। अनि यहोसापात चाहिँ धर्मी राजा थिए। धर्मी राजा भएको कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले उसलाई आशिष दिनुभएको थियो, अनुग्रह गर्नुभएको थियो। हेर्नुहोस्, तर यो राजाले आहाबसँग सम्बन्ध कायम गर्यो। अनि आहाबसँग सम्बन्ध कायम गरेको कारणले गर्दाखेरि चाहिँ अनि दुष्ट राजा आहाबसँग चाहिँ उसले वैवाहिक सम्बन्ध कायम गर्यो, अथवा वैवाहिक भन्नाले चाहिँ सन्धिको सम्बन्ध कायम गर्यो। अनि एउटा धर्मी राजा यहोसापात, अर्को दुष्ट राजा आहाब, उनीहरूको बिचमा सन्धिको सम्बन्ध भयो। अनि त्यो सम्बन्धको कारणले गर्दाखेरि तपाईँले बाइबलमा देख्नुहुन्छ यहोसापातको जीवनमा कति ठुलो समस्या आएको हामी झन्डै मर्नु पर्यो। हेर्नुहोस्, आहाब त मर्यो, युद्धमा मर्यो। तपाईँले बाइबलमा अध्ययन गर्नु होला, मसँग समय छैन। आहाब त दुष्टताले गर्दाखेरि मर्यो, तर आहाबसँगको सम्बन्धले गर्दाखेरि झन्नै युद्धमा यहोसापात पनि मर्नु परेको थियो। तर ऊ धर्मी भएको कारणले गर्दाखेरि उसले परमेश्वरलाई पुकारा गर्यो। अनि परमेश्वरलाई पुकारा गरिसके पछाडि परमेश्वरले उसलाई सुरक्षा गर्नुभएको छ। हेर्नुहोस्, तर त्यहाँ तपाईँले बाइबलमा इतिहासको पुस्तकमा देख्नुहुन्छ, त्यहाँनिर त्यस पछाडि जब आहाबसँग सम्बन्ध कायम गरिसके पछाडि एउटा अगमवक्ता आउँछ र उसको विरुद्धमा, यहोसापातको विरुद्धमा चाहिँ अगमबाडी गर्छ। अनि त्यति मात्र होइन, यहोसापात चाहिँ एकदमै त्यो बेलामा धनाढ्य थियो। त्यतिखेर चाहिँ उसको धार्मिकताको कारणले गर्दाखेरि, परमेश्वरको नजरमा राम्रो काम गरेको कारणले गर्दाखेरि। तर त्यहाँ इतिहासको पुस्तकमा लेखेको छ, यहोसापातले चाहिँ ओपिरको सुन ल्याउनको लागि धेरै जहाजको बेडाहरू तयार गरेका थिए। अनि त्यो सबै जहाजहरू चाहिँ अनि त्यसले ठुलो बिजनेस गर्नका लागि, व्यापार गर्नका लागि ओपिरको सुनहरू ल्याएर चाहिँ आफ्नो देशलाई धनाढ्य बनाउनका लागि चाहिँ उसले कोसिस गरेको थियो, योजना बनाएको थियो, प्लान बनाएको थियो। तर के भयो भन्दाखेरि आहाबसँगको, दुष्टसँगको सम्बन्धको कारणले गर्दाखेरि त्यो सबै जहाजहरू, त्यो सबै ओपिरको सुन ल्याउने जहाजहरूलाई चाहिँ परमेश्वरले नष्ट गरिदिनु भयो। अनि त्यहाँ इतिहासको पुस्तकमा लेखेको छ, यहोसापातको आहाबसँगको सम्बन्धले गर्दाखेरि त्यो ओपिरको सुन ल्याउने जहाजको बेडालाई परमेश्वरले खत्तम गरिदिनु भयो भनेर त्यहाँनिर लेखेको छ। हेर्नुहोस्, सम्बन्धले, दुष्टतासँगको सम्बन्धले, दुष्ट सेवकहरूसँगको सम्बन्धले, खराब मान्छेसँगको सम्बन्धले तपाईँ र मेरो जीवनमा त्यो प्रकारको भ्रष्टता ल्याउँदछ। आत्मिक क्षेत्रमा परमेश्वरको ईश्वरीय कुराहरूमा पनि असर पार्दछ यसले। हेर्नुहोस्,
त्यहाँनिर हामीले देख्यौँ, हामीले के देख्यौँ भन्दाखेरि एउटा धर्मी राजा यहोशापातले दुष्ट राजा आहाबसँग राख्दाखेरि परमेश्वरले उसको योजनालाई, उसको भिजनलाई, उसको प्लानलाई अनि उसको जीवनमा प्रस्पेरिटी ल्याउनका लागि, ओपिरको सुन ल्याउनका लागि तयार पारेको त्यो बिजनेसलाई अथवा त्यो जहाजका बेडाहरूलाई परमेश्वर आफैले नष्ट गर्नुभयो। आज तपाईँ र मेरो सेवकमा पनि हुँदछ, तपाईँ र मेरो जीवनमा पनि हुँदछ। यदि तपाईँ र म धर्मी छौँ, राम्रो छौँ, तर हाम्रो सम्बन्ध, हाम्रो वरिपरिका मान्छेहरू, हाम्रो मिनिस्ट्रियल सम्बन्धहरू, हाम्रो मण्डलीसँगको सम्बन्धहरू चाहिँ खराब मानिसहरूसँगको सम्बन्ध तपाईँ र मेरो जीवनमा छ भने परमेश्वर आफैले त्यो सम्बन्धलाई भ्यालिड गर्नुहुन्न। परमेश्वर आफैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामी धर्मी हुँदाहुँदै पनि, हामी असल हुँदाहुँदै पनि परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्न। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा छ। अर्को एकजना व्यक्तिको बारेमा म अन्त्य गर्नेवाला छु। राजा सोलोमन। राजा सोलोमनको बारेमा तपाईँहरू सबैजनालाई थाहा छ। राजा सोलोमन एकदमै धार्मिक राजा थिए। उसले परमेश्वरको मन्दिर बनाए। हेर्नुहोस्, एकदमै परमेश्वरको डर मान्ने मान्छे। उसले उपदेशका किताबहरू, हितोपदेशका थुप्रै किताबहरू लेखेको छ। उसको बुद्धिको बारेमा सेवाको रानी अनि त्यहाँनिर हेर्न आएको थियो अनि ऊ चाहिँ छक्क परेको थियो। हेर्नुहोस्, उसको विजडम, परमेश्वरले दिएको बुद्धि र ज्ञान यति प्रख्यात थियो। अनि सुलेमान राजा परमेश्वरको कारणले गर्दाखेरि धन्याले थिए, प्रख्यात थिए, बुद्धिले भरिएका थिए। परमेश्वरको भवन उसले बनाएको थियो, एकदमै ग्लोरियस परमेश्वरको भवन उसले बनाएको थियो परमेश्वरको कारणले गर्दा, परमेश्वरको डरको कारणले गर्दाखेरि। तर उसले के गर्यो भन्दाखेरि उसले चाहिँ वरिपरिका जातिहरूको स्त्रीहरू चाहिँ उसले एउटा पोलिटिकल डिसिजन गरेको। वास्तवमा उसले के गर्न चाह्यो भन्दाखेरि आफ्नो देशलाई समृद्धमा लानको लागि अनि लडाइँ नगरोस् भनेर चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ अनि फेरि ऊ चाहिँ शौखिन भएको कारणले गर्दाखेरि उसले चाहिँ वरिपरको अनि देशहरूको स्त्रीहरू चाहिँ उसले चाहिँ विवाह गरेर ल्याइहाल्नुहोस्, वैवाहिक सम्बन्ध उसले कायम गर्यो। परमेश्वरले भन्नुभएको थियो तिमीहरूले अन्य जाति स्त्रीसँग विवाह नगर भनेर यहुदीलाई, एउटा इजरायलले भन्नुभएको थियो। उसले यो वचन तोड्यो, उसले अभिलाषा गर्यो, उसले चाहिँ एउटा पोलिटिकल डिसिजन गर्यो, राजनीतिक डिसिजन गर्यो उसले चाहिँ। अनि उसले चाहिँ यी स्त्रीलाई मैले विवाह गरेँ भने मलाई आक्रमण गर्दैन भनेर चाहिँ उसले आफ्नो भरोसा, परमेश्वरमाथिको भरोसा उसले त्याग्दै गयो सुखविलासको कारणले गर्दाखेरि। अनि कहिलेकाहीँ एकदमै समृद्धि, एकदमै ज्ञान, बुद्धि, सुखविलास पनि हाम्रो जीवनमा राम्रो नहुने रहेछ होइन। हामी उदाहरण देख्दछौँ। अनि उसले अभिलाषा गर्यो अनि उसले चाहिँ एउटा निर्णय गर्यो, परमेश्वरमाथिको भरोसा भन्दा पनि उसले चाहिँ वैवाहिक सम्बन्ध कायम गरेर चाहिँ यो स्त्रीहरू, वरिपरिको स्त्रीहरू ल्यायो। तपाईँलाई थाहा छ सुलेमानको हजारवटा स्त्रीहरू थिए, हजारवटा श्रीमतीहरू थिए, पत्नी र उपपत्नी गरेर चाहिँ हजारवटा भन्दा बढी उसका श्रीमतीहरू थिए। अनि यो स्त्रीहरूले चाहिँ, यो श्रीमतीहरूले चाहिँ के गर्यो भन्दाखेरि यो श्रीमतीहरू चाहिँ आएनन् मात्रै सुलेमानको मन्दिरमा अथवा सुलेमानको घरमा चाहिँ उसले चाहिँ मूर्तिहरू पनि लिएर आयो। हेर्नुहोस्, मूर्तिहरू पनि लिएर आयो। यो स्त्रीले वैवाहिक सम्बन्धले उनीहरूको ईश्वर मूर्ति पूजा, मूर्तिहरू लिएर आयो। सुलेमानको घरमा चाहिँ अब मूर्तिले भरियो। अनि सुलेमानले चाहिँ सुरुमा मूर्ति पूजा गरेन होला, तर यो स्त्रीसँगको सम्बन्धले, कोइनोनियाले, उनीहरूसँगको सम्बन्धको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ सुलेमानको विश्वास हराउँदै गयो। बिस्तारै बिस्तारै चाहिँ उसले परमेश्वरमाथि भरोसा गर्न छोड्यो, यहोवा परमेश्वरमाथि भरोसा गर्न छोड्यो। जुन परमेश्वरले उसलाई ज्ञान दिएको थियो, बुद्धि दिएको थियो, आशिषहरू दिएको थियो, अनि उसलाई चाहिँ एकदमै धनाढ्य बनाएको थियो, अनि आफ्नो परमेश्वरमाथि उसले भरोसाहरू गुमायो उसले। अनि त्यहाँदेखि बिस्तारै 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 चाहिँ यो स्त्रीहरूको यो सम्बन्धको, यो कोइनोनिया उनीहरूसँगको सम्बन्धको कारणले गर्दाखेरि त्यो प्रभावमा परेर, इन्फ्लुएन्समा परेर चाहिँ उसले मूर्ति पूजा गर्न सुरु गर्यो। अनि अन्तिममा यो सुलेमान चाहिँ मूर्ति पूजक भएर मरेको छ। अनि परमेश्वरले चाहिँ अनि के गर्नुभयो भन्दाखेरि सुलेमान पछाडि चाहिँ उसको राज्यलाई चाहिँ उहाँले दुई टुक्रा गर्नुभएको कुरा हामीले बाइबलमा देखेको छ। हेर्नुहोस्, त्यसकारण गलत सम्बन्धले, गलत कनेक्सन्सले परमेश्वरका जनहरू जसलाई तपाईँलाई लाइभ हेर्दै हुनुहुन्छ, दासहरू आज गलत सम्बन्धले, हाम्रो अभिलाषाको सम्बन्धले, परमेश्वरको वचनको परिधिभन्दा बाहिरको सम्बन्धले, त्यो सम्बन्ध राम्रै हुन सक्दछ हैन। तपाईँ चाहिँ एकदमै वरदानले भरिन चाहनुहुन्छ, एनोइन्टिङ तपाईँको जीवनमा चाहनुहुन्छ, ब्लेसिङ चाहनुहुन्छ, तपाईँ प्रख्यात हुन चाहनुहुन्छ, तपाईँ चाहिँ एकदमै त्यो मान्छे जस्तै धनाढ्य हुन चाहनुहुन्छ, त्यो व्यक्ति जस्तै फेमस हुन चाहनुहुन्छ। अनि तपाईँ चाहिँ एकदमै तपाईँको अभिलाषाको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई कोही न कोही व्यक्तिहरू चाहिँ एफ्लेस गर्नका लागि चाहिन्छ, कोही न कोही व्यक्तिको तपाईँलाई मेन्टर चाहिन्छ, तपाईँलाई कोही न कोही व्यक्तिको चाहिँ तपाईँलाई हात चाहिन्छ, हात राखिनु पर्दछ तपाईँ प्रख्यात हुनका लागि। अनि तपाईँले चाहिँ त्यो
हठात मान्छेसँग सम्बन्ध कायम गर्नुहुन्छ अनि उसँगको सम्बन्धले गर्दाखेरि तपाईको विश्वासको जीवन, तपाईको जीवनमा जे परमेश्वरले राखिदिनु भएको योजनाहरू छन् अनि तपाईको जीवन मानेको छ, व्यभिचार हुन सक्छ, जीवनशैली ठिक नहुन सक्छ, तपाईलाई प्रभाव पर्छ अनि तपाईको विश्वासको जीवन, विश्वासको जहाज चाहिँ डुब्दै जाँदछ। हेर्नुहोस्, अनि उसको इम्पार्टेसन तपाईको जीवनमा आउँदछ, त्यो स्वभावहरू प्रभावहरू तपाईको जीवनमा आउँदछ अनि तपाईको विश्वास बिस्तारै बिस्तारै हराएर जाँदछ। त्यसकारण म आग्रह गर्न चाहन्छु सबै परमेश्वरका जनहरूलाई, विशेष गरिकन परमेश्वरका सेवकहरूलाई म यसरी म आग्रह गर्न चाहन्छु, हामी कस्तो प्रकारको सम्बन्ध कायम गर्न पर्दैछौँ, हामीले चाहेको सम्बन्ध कस्तो, हामीले कस्तो प्रकारको मान्छेहरूसँग चाहिँ हामीले कन्ट्याक्टहरू गर्दैछौँ, हाम्रो कनेक्सनको सम्बन्धको आधारहरू के हो, मोटिभ के हो, सम्बन्धको मोटिभ के हो, परमेश्वरले अर्डाइन गर्नुभएको, परमेश्वरले अगुवाई गर्नुभएको सम्बन्ध, परमेश्वरको डर र भय र इमानदारिताको सम्बन्ध छ कि हाम्रो चाहिँ अभिलाषाले भरेको सम्बन्ध, हैन, हाम्रो शरीरको अभिलाषाले, विभिन्न संसारको अभिलाषाले भरिएको एउटा मिनिस्ट्रियल कन्ट्याक्टहरू तपाईँ र मैले खोजेका छौँ, कस्तो खालको सम्बन्धमा गएका छौँ, त्यो महत्त्वपूर्ण कुरा छ। आज धेरै परमेश्वरका दासहरू जसको स्टार्टिङ एकदमै राम्रो भएको थियो, मैले देखेको छु त्यस्ता व्यक्तिहरू अनि गलत मान्छेहरू, गलत परमेश्वरका दासहरूको सम्बन्धको कारणले गर्दाखेरि उनीहरूको अभिषेक, उनीहरूको वरदान, उनीहरूको विश्वासमा टोटली रुइन भएको, टोटली उनीहरूको विश्वासको जहाज गुमाएर चाहिँ उनीहरूको जीवन अनि एकदमै भ्रष्ट भएको मैले देखेको छु। त्यति मात्र होइन, तपाईँले एउटा सोल टाई भन्ने कुरा सुन्नुभएको होला, होइन? हाम्रो प्राणको एक आपसमा सोल टाई भन्ने किताबहरू धेरै छ, त्यो किताबमा भनेको सबै कुराहरू त त्यति मलाई बिब्लिकल लाग्दैन, तर धेरै कुराहरू चाहिँ त्यो सोल टाई उनीहरूसँगको सम्बन्धको कारणले गर्दाखेरि एउटा सोल टाई, एउटा भावनात्मक सम्बन्धहरू हुँदछ अनि धेरैको सम्बन्धहरू चाहिँ बिचमा गर्छ, धोकाको सम्बन्ध भएको कारणले गर्दाखेरि, धोका खाएर दिएको कारणले गर्दाखेरि उनीहरूको जीवन नष्ट भ्रष्ट भएको कुराहरू, उनीहरूको विश्वासमा ठेस लागेर चाहिँ उनीहरू पछि हटेका धेरै उदाहरण छ। उनीहरूको मिनिस्ट्रीहरू, उनीहरूको सेवकैहरू टोटली जसरी यहोसापातको अनि जहाजको बेडालाई परमेश्वरले खतम गरिदिनु भयो, भत्काइदिनु भयो, त्यसरी उनीहरूको जीवनहरू चाहिँ उनीहरूको सेवकहरू भत्केको धेरै उदाहरणहरू छ। हेर्नुहोस्, त्यसकारण आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो मेरो जीवनको लागि पनि, मेरो जीवनमा पनि यस्ता खालका तिता मिठा अनुभवहरू भए। हेर्नुहोस्, अनि त्यसकारण मेरो जीवनको सानो अनुभवबाट तपाईँहरूलाई पनि एउटा डाइरेक्सन होस्, एउटा कसरी हामीले मण्डलीमा सम्बन्ध राख्ने, कसरी परमेश्वरका दासहरूसँग सम्बन्ध राख्ने। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सम्बन्ध राख्न महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, तपाईँ एक्लै बस्नको लागि अनि एक्लै मण्डली चाहिँ तपाईँले चाहिँ स्वतन्त्र भएर बस्ने परमेश्वरको इच्छा होइन, सम्बन्ध हामीले कायम गर्नुपर्छ। सम्बन्धद्वारा मात्र परमेश्वरको राज्यहरू चाहिँ निर्माण भएर जाँदछ। तर हामी कस्तो खालको सम्बन्ध राख्दछौँ, हाम्रो सम्बन्धका आधारहरू के हो, सम्बन्धका मोटिभहरू, इच्छाहरू के हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई केही कुराहरू देखाएको छु। आगामी दिनहरूमा चाहिँ हामी पार्टनरको कुराहरू गर्नेछ, र पार्टनरसिपको कुराहरू धेरै चलेको छ, करारको कुराहरू धेरै चलेको छ, मेन्टर्सको कुराहरू धेरै चलेको छ। यी कुराहरू इम्पोर्टेन्ट छ, बाइबलमा हामी पाउँदछौँ। तर बिब्लिकल अनि बाइबलीय मेन्टरसिपहरू के हो, बाइबलीय करारको कुराहरू के छ, बाइबलीय पार्टनरसिपको कुराहरू के छ, यो कुराहरू बुझ्न आवश्यक छ। अनि यो कुराहरू अनि तपाईँहरूको बिचमा अनि हामी यहाँ जति पनि अहिले लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरूको बिचमा केही गाइडेन्सहरू होस्, विशेष गरेर परमेश्वरका दासहरूलाई। अब यो डिकेडमा, यो 2020देखि 30मा धेरै परमेश्वरका जनहरू नेपाली इसाईहरूको बिचमा सारा संसारमा आउँदै हुनुहुन्छ। एकदमै विश्वासले भरेका परमेश्वरका दासहरू, अभिषेकले, वरदानले, परमेश्वरको डरले भरेका इमानदारिताका सेवकहरू मैले धेरै आउँदै गरेको देखिराखेको छु। तर मेरो जीवनका तिता मिता अनुभवहरूद्वारा केही गल्तीहरू मैले गरेँ मेरो जीवनमा, केही राम्रा कुराहरू पनि भए, त्यहाँबाट म तपाईँलाई भन्दछु, सम्बन्ध हामीले चाहिँ कसरी बसाउँदछौँ, कसरी बढाउँदछौँ, कसरी कस्तो मान्छेसँग सम्बन्ध राख्दछौँ, महत्त्वपूर्ण कुरा छ। यसको लागि तपाईँ र मैले चाहिँ परमेश्वरको वचनबाट प्याटर्नहरू, ढाँचाहरू, सिद्धान्तहरू लिनुपर्ने हुन्छ र पवित्र आत्माको आवाज तपाईँ र मैले सुन्नुपर्ने हुन्छ। त्यसकारण सम्बन्ध अगाडि बढाउनेछौँ, सम्बन्ध बढाउन आवश्यक छ। परमेश्वरको राज्यमा सम्बन्धद्वारा बढ्दछ, तर होसियार हुनु पर्यो। दुष्ट आत्मा, गलत सम्बन्धले चाहिँ दुष्ट आत्माको ढोकाहरू खोल्दछ। मैले देखेको छु धेरै मण्डलीहरू, धेरै परमेश्वरका दासहरू खराब परमेश्वरको दाससँग सम्बन्ध राखेको कारणले गर्दाखेरि उनीहरूको जीवन नष्ट भ्रष्ट मात्र होइन, त्यो मण्डलीमा दुष्ट आत्माको ढोकाहरू खोलेर मण्डली नष्ट भ्रष्ट भएको मैले देखेको छु। श्रापहरू आएको मैले देखेको छु। अनि श्रापहरू आएको चाहिँ हामीले हेरेका छौँ, देखेका
का छौँ हेर्नुहोस्। त्यो मण्डलीमा चाहिँ धेरै विश्वासीहरूको जीवनमा दुष्ट आत्माले पकड जमाएको, त्यो व्यक्तिको जीवनमा दुष्ट आत्माले श्रापले चाहिँ पकड जमाएको देखेका छौँ। अनि किनभने संसारको अन्धकारको शक्तिको ढोका चाहिँ त्यो सम्बन्धद्वारा खोलियो। जहिले पनि सम्बन्धले चाहिँ के गर्दछ भन्दाखेरि हृदयको ढोकाहरू खोल्दछ, विश्वासको ढोकाहरू खोल्दछ। जब विश्वासको ढोकाहरू खोलिन्छ, ट्रस्टहरू खोलेर जान्छ, अनि त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ परमेश्वरका आशिषहरू, पवित्र आत्माका असल कुराहरू, स्वर्गको ढोकाहरू पनि खोल्दछ र अन्धकारको शक्तिको ढोकाहरू पनि खोल्दछ। महत्त्वपूर्ण कुरा यो छ। त्यसकारण आज म तपाईँलाई आग्रह गर्न चाहदछु, प्रार्थना गरौँ यो कुराहरूमा। परमेश्वरका जनहरूले दासहरूलाई मनन गर्नुहोला, परमेश्वरका जनहरू दासलाई मनन गर्नुहोला, यो आग्रह गर्न चाहन्छु। हुन्छ, धन्यवाद यो समयको लागि सबैलाई। जय मसी। अहिलेसम्म तपाईँहरूले स्थिर भएर धैर्यसँग हेरिदिनु भएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसी सबैजनालाई।